नमस्ते मेरील्यान्डका हामी नेपाली यो प्रत्यक्ष प्रसारणमा सम्पूर्ण हाम्रा मेरील्यान्डवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अहिले एकैछिन म सबैलाई इन्भाइट गर्न चाहन्छु। पहिला इन्टरभ्यू नदिँदै तिर्खा लागिसक्यो पानीको बोतल लिएर एकपटक फेरि तपाईहरु सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामी छौँ घिमिरे टिम, द घिमिरे टिम बाल्टिमोर मेरील्यान्डमा एकदमै चर्चित हाम्रो क्रिस दाइहरुको टिम छ एउटा। त्यो टिम के हो त, उहाँले के गर्नुहुन्छ, उहाँहरूको काम के हो, उहाँहरूले हामीलाई अब यो बारेमा आज सम्पूर्ण साधारणभन्दा साधारण जानकारी लिने हामी प्रयास गर्नेछौँ। पहिला उहाँहरूलाई हामी स्वागत गरौँ। नमस्ते, हामी सम्पूर्ण घिमिरे टिम्सलाई यो मेरील्यान्डका हामी नेपालीमा स्वागत गर्न चाहन्छौँ। यदि यो अहिले भिडियो खिच्दै गर्दाखेरि कुनै साउन्डमा अथवा कुनै कुरामा हाम्रो कमी कमजोरी भयो भने तपाईँले मेसेजमा हामीलाई सजग गराउनु होला, हामी सुधार्ने प्रयास गर्नेछौँ। स्वागत छ क्रिस दाइ तपाईँलाई, तपाईँको टिमलाई। नमस्ते। मेरील्यान्ड हामी नेपालीलाई चाहिँ धेरै धन्यवाद हामीलाई अपर्च्युनिटी दिनुभएकोमा। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा दसैँको बेला पनि परेको हुनाले हार्दिक शुभकामना दसैँको। मेरो नाम पत्याहाल्नुभयो क्रिस घिमिरे, अनि मेरो टिम मेम्बरहरू यहाँ सालिक अग्नेजी हुनुहुन्छ, सुदर्शन पौडेल अनि किरण पन्त। हजुर, र एक्चुअली सबैले आफ्नो एउटा आफ्नै परिचय र आफ्नो एउटा ब्याकग्राउन्ड अलिकति नेपालको र यहाँको अलिकति गतिविधिहरू, तपाईँहरूको गतिविधि भन्नाले अब एउटा नेपालको जन्मघर, अब यताको अहिले बसोबास, अहिले तपाईँको व्यवसाय के हुँदैछ त्यो बारेमा अलिअलि आफ्नो परिचय भनिदिनु नेपालीबाट हुन्न। नमस्कार, मेरील्यान्डका हामी नेपालीहरू बस्नु भएको सम्पूर्ण नेपालीहरूलाई मेरो नाम किरण पन्त हो। मेरो घर तनहुँ दमौली र अमेरिकामा म 1998 मा विद्यार्थीको रूपमा आएको थिएँ। त्यसपछि यहाँ आएर पढाइ गरेँ, त्यसपछि बिजनेस व्यवसाय र प्रमुख रूपमा चाहिँ म काठमाडौँ किचन सञ्चालन गर्छु। र अहिले पछिल्लो समयमा चाहिँ मैले रियल इस्टेटमा मेरो पुरानो साथी क्रिस घिमिरेजीसँग चाहिँ काम गर्छु र अहिले चाहिँ विशेष गरिकन रेस्टुरेन्ट र रियल इस्टेट सँगै गरिरहेको छु। यसमा चाहिँ अब हाम्रो क्रिस घिमिरेजीको टिममा म लगायत हाम्रो सम्पूर्ण साथीहरूले काम गर्दैछौँ र अहिले बाल्टिमोरमा बसेका धेरै नेपालीहरूलाई पछिल्लो समयमा घिमिरे होम्सको तर्फबाट धेरै हामीहरूले सेवा सुविधाहरू उपलब्ध गराएर घर किन्नलाई कसरी सहज तरिकाहरू, अब जुन प्रोसेसहरू छ त्यो बारेमा हामीले जानकारी दिने, अवगत गराउने क्रममा चाहिँ हामीले टाउसनमा एउटा यस्तै एउटा कार्यक्रमहरू गरेका थियौँ, जहाँनिर चाहिँ धेरै नेपालीहरूलाई बोलाएर हामीले एउटा वर्कसप गरेका थियौँ। त्यस्तै गरिकन किटनसिपहरू पनि गरेका थियौँ र अन्य कार्यक्रमको जानकारीमा त विशेष हाम्रो टिम लिडर क्रिसजीले भन्नुहोला। र हेरिरहनु भएको सम्पूर्णलाई मेरो तर्फबाट दसैँको शुभकामना। हजुर, तपाईँको पनि परिचय र ब्याकग्राउन्ड। सबैजनालाई नमस्कार, म सुदर्शन पौडेल, मेरो घर म्याग्दी। म यहाँ अहिले चाहिँ घिमिरे टिम्समा एज अ एडमिनिस्ट्रेटिभ काम गरिरहेको छु होइन। सबैजना अफिस कामहरू चाहिँ म नै टिमको ब्याकबोन। हजुर, अन्त्यमा सबैजनालाई दसैँको शुभकामना। हजुर, नमस्कार, मेरो नाम सालिक वाग्ले। मेरो खास नेपालमा चाहिँ बुटवलको घर, यहाँ चाहिँ पेरियालमै। मेरो खास प्रोफेसनल चाहिँ म कम्प्युटर इन्जिनियर हो र अहिले चाहिँ म क्रिसजीसँग रियल इस्टेटमा पनि लागिरहेको छु। र सृजनजी धन्यवाद, अनि सबैलाई दसैँको शुभकामना। मैले चाहिँ रियल इस्टेटमा काम गर्न लागेको अब अहिले रियल इस्टेट इन्डस्ट्रीमा भन्नुपर्दा 15 वर्ष अघि भयो। 2000देखि मैले सुरु गरेँ, एउटा मोर्गेज कम्पनीबाट सुरु गरेँ। अनि बिचमा आएर म आफै एउटा मोर्गेज कम्पनी घिमिरे इन्टरनेसनल मोर्गेज कर्पोरेसन भन्ने टाउसनमा खोलेँ। त्यसमा चाहिँ लगभग 4-5 वर्ष अति धेरै नेपालीहरूलाई चाहिँ फाइनेन्सियल सर्भिसहरू चाहिँ दिलाउने मौका मिल्यो। ओभर 300 फ्यामिलीहरूलाई चाहिँ लोन, मोर्गेज लोनमा हेल्प गर्ने मौका मिल्यो।
त्यस पछाडि चाहिँ म र मेरो वाइफ हेलन रियल इस्टेटमा चाहिँ काम गर्न सुरु गऱ्यौँ। वी बिन भेरी ब्लेस्ड। अहिलेसम्म चाहिँ नन नेपालीलाई काउन्ट नगर्दा पनि 500 भन्दा बढी नेपाली फ्यामिलीहरूलाई म्यारिल्यान्डमा, विशेष गरी म्यारिल्यान्डमा घर किन्नको लागि चाहिँ हामीले सहयोग गरिरहेछौँ। अहिले चाहिँ हाम्रो किरण पन्त, शालिकजी, दुवैजना मेरो साथी पनि, मेरो पास्ट क्लाइन्ट पनि, अहिले चाहिँ टिम मेम्बर पनि, अनि मेरो आफ्नो भान्जा पनि सुदर्शन पौडेल, इज अल्सो डुइङ MBA, एन्ड हि इज अ बिग सपोर्ट इन आवर अफिस। अनि दुईजना अर्को मेम्बरहरू चाहिँ जो हाम्रो नेपाली कम्युनिटीभन्दा बाहिरको हुनुहुन्छ, उहाँहरू यहाँ हुनुहुन्न, उहाँहरू पनि हाम्रो टिममा काम गर्नुहुन्छ। हाम्रा सर्भिसेसहरू भन्दाखेरि बाहिर त्योभन्दाले अगाडि चाहिँ मेरो चाहिँ जन्मघर चाहिँ म्याग्दी। तपाईँलाई थाहा छ म्याग्दीको ठुलो पपुलेसन छ यहाँ बल्टिमोरमा, सेकेन्ड घर जस्तै छ भनौँ होइन। उहाँहरूको पनि ठुलो माया ममता चाहिँ मिलिरहेको छ। उहाँहरू मात्रै नभएर नेपालीहरू चाहिँ बल्टिमोरमा लामो समयदेखिबाट बस्नुभएका सबै नेपालीहरूसँग एउटा नेटवर्क गर्ने, एउटा कम्युनिटीहरूको कामहरूमा सपोर्ट गर्ने, बिजनेस मात्रै नभएर कम्युनिटीहरूका सायद हामीले चाहिँ धेरै एक्टिभिटीहरूमा चाहिँ साथ दिइरहेछौँ, लिइरहेछौँ। कम्युनिटीले पनि हामीलाई त्यत्तिकै राम्रो सपोर्ट गरिरहेछ। हजुर दाइ, अब मैले तपाईँलाई एकैछिन यहाँ परिचय सबैको गराइहाल्यौँ। अब अलिकति यहाँ रोक्न चाहन्छु। अब मेरील्यान्डमा रहेका हाम्रा धेरै परिवारहरू जो अहिले हामी नेपाल छोडेर यहाँ आएका छौँ र मेरील्यान्डमा बसोबास गरिरहेका छौँ, र सम्पूर्ण हामी नेपालीहरूको एउटा सपना छ, यो सपनाको देशमा चाहिँ एउटा सुन्दर आफ्नो एउटा घर होस्। त्यो घर किन्दै गर्दाखेरि र त्यो घरको लागि हामीले सपना देख्दै गर्दाखेरि तपाईँहरू जुन एउटा सहयोगी भएर एउटा समाजमा हामीले देखिरहेका छौँ, त्यो कस्तो हुँदा यो तपाईँहरूको काम के हुँदा यो अलिकति एउटा मैले चाहिँ एउटा यो भनौँ न हाम्रो कम्युनिटीबाट एकदमै नबुझ्ने मान्छेले पनि बुझ्ने तरिकाबाट भनिदिनुहोस् न, तपाईँहरूको काम चाहिँ के हुन्छ एक्चुअली यो रियल्टरमा? हजुर, छोटो अर्थमा मिठो अर्थमा भन्नुपर्दा चाहिँ हामी चाहिँ लगभग म्याच मेकर जस्तो हो। एउटा घर किन्ने मान्छेलाई र घरसँग एउटा उसलाई म्याच हुने घर भेटाइदिने होइन। अनि त्यो प्रोसेस चाहिँ सुरुबाट स्पेसली नेपालबाट पहिलोचोटि अमेरिकामा आउने मान्छेहरूलाई चाहिँ यहाँ लोन गर्ने प्रोसेसहरू त्यति थाहा नहुन सक्छ। नेपालमा घर होम बाइङ प्रोसेस अलिकति फरक छ। अब 10 लाखको घर हो भने 10 लाख नै क्यास दिने, त्यो अहिले त फाइनेन्सिङको अब व्यवस्था पनि भइरहेछ। तर यहाँ अलमोस्ट 99% मान्छेहरूले चाहिँ फाइनेन्स लिएर, ब्याङ्कबाट लोन लिएर नै घर किन्ने अवस्था हुन्छ होइन। त्यो भएको हुनाले त्यहाँ चाहिँ घर हेर्ने, घर कुन किन्ने भन्दा पनि कसरी लोन पाउने, कसरी क्रेडिटहरू बिल्ड गर्ने होइन। म त्यसमा पनि आउँछु दाइ। अब मेन अब हामी सबै सम्पूर्ण समुदायले चाहिँ अब बुझेकै कुरा हो। तपाईँहरूले चाहिँ एउटा नेपालीदेखि लिएर हरेक समुदायको लागि चाहिँ अमेरिकामा अब मेरील्यान्ड राज्यमा चाहिँ एउटा घर किन्नको लागि चाहिँ, घर किन्नलाई मात्र होइन बेच्नलाई पनि, घर किनबेचको एउटा कारोबारमा चाहिँ एउटा सहयोगी भूमिका निभाइराख्नु भएको छ। अब नेपाली समुदायमा हामी अहिले भनौँ न 13-14 हजार परिवारहरू देख्दै गर्दाखेरि तपाईँको कस्तो छ मार्केट दाइ? यो नेपाली समाजमा घर किन्नेहरूको अहिलेको एउटा मार्केट कस्तो छ दाइ? एकदमै राम्रो छ भन्नुपर्छ। किन भन्दा अब यहाँ आएर चाहिँ 5-7 वर्ष आफ्नो एउटा फर्स्ट जेनेरेसनले जुन दुःख गरेर चाहे जुनसुकै स्टोरमा काम गरेर आफ्नो बिजनेस चलाएर होस् अथवा प्रोफेसनल जब whatever it is होइन, त्यो गरिसके पछाडि नेक्स्ट मैले के गरौँ भन्ने त अब सबैको ड्रिम घरै किनौँ, एउटा आफ्नो एउटा बस्ने घर होस् भन्ने चाहिँ सबैको चाहना हुन्छ। अब त्यो हामी जुन लेट 90मा आयौँ। अब लेट 90मा आउने साथीहरूले त लगभग उहाँहरू घर किनेर एउटा परिवार सञ्चालन गरिसक्नु भयो। जब लेट 2000 अर्ली 2000मा आउने साथीहरू पनि बिस्तारै अब पेपरदेखि लिएर जबदेखि लिएर चाहिँ फ्यामिलीहरू सेटल भइसक्यो। अब नेक्स्ट स्टेप के भन्दाखेरि त अब सबैजना परिवारलाई एउटा खुसी बनाउने चाहिँ ठाउँ चाहियो। हजुर, कतिको सजिलो छ दाइ त्यो घरको एउटा जुन सपना छ? अब खासै त्यस्तो गाह्रो छैन, अप्ठ्यारो चाहिँ छैन होइन। जब यो एउटा रियल इस्टेट सम्बन्धी एक्सपर्टहरू अथवा रियल इस्टेट लोन मोर्गेज गर्ने मान्छेहरूसँग बसेर 2-4 महिना अगाडिबाट एउटा प्लानिङ प्रिपरेसन गर्ने भने घर किन्नको लागि त्यति अप्ठ्यारो छैन। अब यसको प्रोसेसहरू के हुन्छ अलिकति शालिकजी तपाईँ पनि भनिदिनुहोस् न। अब यो घर किन्ने कसैले सपना देख्दैछ भने अब भनौँ अब बेसिकली हामीले के कुराहरूदेखि सुरुवात गर्नुपर्छ, के कुराहरू ध्यान दिनुपर्छ, त्यो अलिकति भनिदिनुहोस् न। सबभन्दा पहिला कुरा त मैले कतिसम्म घर एफोर्ड गर्न सक्छु भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ होइन।
त्यसपछि एफोर्ड गर्न सकेर मात्रै अफोर्ड भन्नाले अब भन्नाले कसरी उहाँले चाहिँ आफ्नो होइन मान्छेको सपना हुन्छ नि मलाई त यत्रो ठुलो घर चाहिन्छ अब 4 कोठा 10 कोठा अब त्यो सपना भयो मान्छेको अब तर त्यो सपनालाई चाहिँ उहाँले अब आफ्नो क्षमताले पनि हिसाब गर्नु पर्यो होइन त्यस्तो तपाईँले भन्नुभयो त्यो एकचोटि बुझाइदिनु न त्यो अलिकति मान्छेले त्यसको लागि चाहिँ मेन लोन सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन त्यो लोनको लागि चाहिँ अब हामीले जेनरली चाहिँ 20% त्यो घरको मूल्यको 20% मात्रै हामीले डाउन पेमेन्ट राख्छौँ त्यो बाहेक अरू सबै हामीले लिने भनेको लोन नै हो त्यसको लागि आफू क्वालिफाई हुनु पर्यो होइन त्यो भन्दाखेरि के भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीले जुनसुकै ब्याङ्कबाट पनि हामीले गर्न सक्छौँ आफूले काम गरिराखेको ब्याङ्क आफ्नो एकाउन्टहरू भएको ब्याङ्कमा पनि गर्न सक्छौँ त्यहाँ चाहिँ त्यहाँ गएर कुरा गर्न सकिन्छ होइन उनीहरूको मिनिमम डकुमेन्टहरू भनेको ट्याक्स रिटर्न 2 वर्षको चाहिन्छ अनि त्यसपछि 2टा पे स्टप चाहिन्छ अनि त्यो लगेर त्यो ब्याङ्कको मान्छेलाई दियो भने चाहिँ अनि उसले चाहिँ तपाईँलाई कतिसम्मको लोन एप्रुभ हुन्छ भनेपछि हामीले सपना मात्र ठुलो देखेर भएन हामीले त्यो सपना पुरा गर्नको लागि आफ्नो कमाइ पनि बलियो बनाउनु पर्यो र सँगसँगै त्यो अब भनौँ ट्याक्स रिटर्नको कुराहरू गर्नुभयो भनेपछि अलिकति अफिसियली नै हामीले धेरै प्रोसेसहरूमा चाहिँ पार गर्नुपर्ने हुन्छ होइन 6 महिना पछाडि घर किन्नु छ भने चाहिँ अहिलेदेखि नै सुरु गर्नु किनभने अलिकति प्रिपरेसन नेपालमा जस्तो आज पैसा छ गएर किन्छु भनेर पाइन्न पाउन त पाइन्छ क्यास तपाईँसँग क्यास छ भने तर पनि अलिकति कहाँबाट आयो के आयो कसरी आयो भने देखाउनु पर्ने हजुर हामी कुराकानीलाई निरन्तरता नै दिनेछु अलिकति म मेरो अडियन्सहरूलाई के भन्न चाहन्छु भने तपाईँको कुनै जिज्ञासा क्वेसन्सहरू अथवा कुनै समस्याहरू तपाईँले यो घर किनबेचको दौरानमा तपाईँले कुनै भोगाईहरू छ भने तपाईँले यो कमेन्ट्समा लेख्न सक्नुहुनेछ र त्यो कमेन्ट्समा लेखेको प्रश्न समस्या जिज्ञासाहरूलाई चाहिँ म उहाँहरू विज्ञहरूमा राख्नेछु र तपाईँको समस्यालाई चाहिँ अलिकति भए पनि केही समाधान गर्ने प्रयास पनि गर्नेछु अब एकचोटि म फेरि यता किरण दाईसँग अलिकति जिज्ञासा राख्न चाहन्छु किरण दाई अब अघि पनि हाम्रो शालिकजीले भन्नुभयो अलिकति ट्याक्स रिटर्नको कुराहरू छ अलिकति क्रेडिट बनाउनु पर्ने कुराहरू फेरि कतिजना हाम्रो नेपाली समुदायमा चाहिँ सकेसम्म ट्याक्समा काम गर्न नखोज्ने बढी क्यासमा काम गर्न खोज्ने त्यसलाई कसरी तपाईँले डिस्क्राइब गर्नुहुन्छ कसरी त्यो यस्तो गर्दाखेरि चाहिँ हामी परिवारलाई हाम्रो समुदायलाई फाइदा हुन्छ तपाईँको घरलाई हुन्छ भने त्यो कसरी बुझाउनुहुन्छ तपाईँ विशेष गरेर यसमा चाहिँ के हुन्छ भने जस्तै त्यो हामीले लोन अफिसरहरूकोमा गएर चाहिँ भेटघाट गराउने चाहिँ हामीले चाँचबाज मिलाउँछौँ त्यसपछि उहाँहरूले चाहिँ त्यो सबै अघि तपाईँले भन्नुभयो जस्तै उहाँहरूको चाहिँ आम्दानी कति छ होइन क्रेडिट कति छ र कति केसेसहरू कस्तो पनि भएको छ भने अब हाम्रो साथीभाइ आउँछन् घर किन्नु पऱ्यो भनेर अनि हेर्दाखेरि के छ भने उहाँहरूको क्रेडिट स्कोर कम छ अथवा चाहिँ अलिक त कमाइहरू कम छ होइन भने चाहिँ हामीहरूले उहाँलाई के एडभाइस दिन्छौँ भने तपाईँले चाहिँ अब तत्काल घर किन्ने चाहिँ कार्यक्रममा राखेर बरु कि त 6 महिना 8 महिना पछाडि सार्नुहोस् होइन त्यसले गर्दाखेरि अथवा चाहिँ नेक्स्ट इयर गर्नुहोस् त्यसले गर्दाखेरि चाहिँ यो वर्षको ट्याक्स फाइल गर्दाखेरि तपाईँले चाहिँ अलिकति आवर धेरै गर्नुहोस् अथवा चाहिँ क्रेडिट अलिकति बढाउनुहोस् अथवा चाहिँ पे स्टपमा चाहिँ धेरै काम गरेर देखाउनुहोस् त्यसले गर्दाखेरि के हुन्छ भने अर्को वर्ष त उहाँले आफूले चाहेको घरहरू किन्न सक्नुभयो नि त यो वर्ष चाहिँ नमिले पनि त्यो उहाँको चाहिँ जुन इच्छा छ घरको चाहिँ घरबेटी हुने त्यो त उहाँले चाहिँ फुलफिल हुन्छ तर अहिले तत्काल नभए पनि केही समय पछाडि तर त्यसको लागि के छ भने सबभन्दा हामीले चाहिँ विज्ञको चाहिँ सल्लाह दिनुपर्छ कहिले कहिले साथीभाइले सल्लाह दिन्छन् त्योभन्दा अब जो लोन अफिसरहरू छन् अथवा चाहिँ भनौँ न चाहिँ अब रियल इस्टेट एक्सपर्टहरू छन् उनीहरूको सल्लाह लिँदाखेरि चाहिँ मेरो विचारमा राम्रो हुन्छ किनभने उनीहरूले त्यही फिल्डमा काम गरिरहेको कच्चा वैद्यको मात्रा भने जस्तै एउटा भनौँ न अलिकति विज्ञबाट नै हामीले सल्लाह लिनु राम्रो हुनेछ यो पक्कै पनि सबैले बुझ्नुपर्ने छ अब तपाईँले भने जस्तै अब डकुमेन्ट्सहरू बुझाउनु पर्ने अब भनौँ न कति परिवारहरू अब हामीले देखेका छौँ जसले चाहिँ अब हामीले लुकाउनु पनि कुनै जरुरी छैन हामी कति परिवारहरू हामी विभिन्न तरिकाबाट अमेरिका आएका छौँ कति प्रोसेसमा जाँदै गर्दाखेरि कति कुराहरू लुकाउनु पर्ने कुराहरू पनि छन् होइन अलिकति समाजमा चाहिँ त्यो कुराहरू बाहिर नगइदिए हुन्थ्यो नभने अब यसरी डकुमेन्ट्सहरू बुझाउँदै गर्दाखेरि अब नेपाली कम्युनिटीमा फेरि यो कुरा सबै थाहा हुने हो कि मेरो कमाइ थाहा हुने हो कि अथवा मेरो अलिक गोप्य कुराहरू थाहा हुने त्यो त्यसलाई तपाईँले कसरी सहजीकरण गर्नुहुन्छ अनि किनभने मैले यो फिडब्याकहरू धेरै पाएको छु यसमा म कृष्णलाई नै अलिकति सोध्न चाहन्छु मलाई जहाँसम्म लाग्छ द्याट्स भेरी इम्पोर्टेन्ट क्वेसन मलाई एकदम राम्रो क्वेसन सोध्नुभयो होइन
यो चाहिँ हामीले प्राइभेसीलाई वी टेक इट भेरी सिरियसली होइन। तपाईँ आज मसँग आएर भेट्नुभयो, तपाईँले मेरो तपाईँको आफ्नो फाइनेन्सियल डकुमेन्टहरू सेयर गर्नुभयो। पहिलो कुरा चाहिँ हामीले द्याट के मेक स्योर गर्छौँ भन्दा द्याट स्टेज बिट्विन यु एन्ड आई होइन। तपाईँको जुन इभन तपाईँको आफ्नो दाजुभाइ कोही लिएर आउनुभएको छ भने पनि अनलेस तपाईँहरूले आफै सेयर गर्नुहुन्छ भने त आफ्नो ठाउँमा छ, तर तपाईँले दिएको डकुमेन्टहरू इन्फर्मेसनहरू चाहिँ हामीले सेयर गर्दैनौँ। इभन घर किन्ने कुराहरू पनि अब घर किनिसके पछाडि चाहिँ हामीले साथीहरूलाई सेयर गर्न आफ्नो ठाउँमा छ, तर चाहिँ त्यो प्रोसेस नसिद्धिने बेलासम्म चाहिँ अनलेस घर किन्ने बायरहरूले अथवा त्यो प्रोसेसमा गइसकेको बायरहरूले आफै चाहिँ आफ्नो साथीहरू फ्यामिलीहरूसँग सेयर गर्नुभयो भने आफ्नो त्यो उहाँहरूको चाहिँ राइटको कुराहरू भयो। हामीले सकेसम्म उहाँहरूको प्राइभेसीलाई चाहिँ गार्ड गर्ने र रेस्पेक्ट गर्ने चाहिँ द्याट्स आवर प्राथमिकता, पहिलो प्राथमिकता। हजुर अब यो क्रेडिट नभइकन चाहिँ अब घरको सुरुवात हुन सपना देख्नु चाहिँ अलिक गाह्रै रहेछ होइन। अब यो क्रेडिट चाहिँ हामीले कसरी बनाउन सक्छौँ त, कसरी हाम्रो क्रेडिटलाई चाहिँ हामीले बनाउन ध्यान दिनुपर्छ त, मुख्य कुराहरू के होला? अघि चाहिँ सालिकजीले पनि भन्नुभयो, किरणले पनि भनेको कुरा मैले के एड गर्न चाहन्छु भन्दा लोनमा चाहिँ 3वटा कुराहरू छ बेसिकली होइन। तपाईँ एउटा चाहिँ क्रेडिट, इन्कम एन्ड डाउन पेमेन्ट होइन। लोन एप्लाई गर्दाखेरि चाहिँ अब त्यो 3वटा मध्येमा चाहिँ क्रेडिट, अब क्रेडिटले चाहिँ बायरहरूलाई चाहिँ यो बायर चाहिँ क्यान यु गेट अ लोन भन्ने किसिमको चाहिँ एन्सर गर्छ भने पछाडि इन्कमले चाहिँ कतिसम्मको घर किन्न सक्छ भन्ने चाहिँ देखाउँछ। डाउन पेमेन्टले चाहिँ बेसिकली अब तपाईँले जति बढी डाउन पेमेन्ट राख्न सक्नुभयो त्यति तपाईँको पेमेन्ट कम भयो, त्यति तपाईँको लोन अप्रुभ हुन सजिलो भयो। 3वटा चाहिँ त्यो 3वटा फ्याक्टर हुन्छ तपाईँको मोर्गेज गर्दाखेरि चाहिँ होइन, लोन एप्लाई गर्दाखेरि। अब तपाईँ क्रेडिटको बारेमा भन्नुपर्दा स्पेसल्ली पहिलोचोटि यहाँ आउने मान्छेहरूको लागि चाहिँ धेरै हाम्रो कम्युनिटीमा मिसकन्सेप्सन के छ भने सुरुमा आयो मसँग 5000 खल्तीमा पैसा छ, म 5000 को गाडी किन्छु, म लोन लिँदैन भन्ने चाहिँ मैले धेरै भेटेको छु। त्यो चाहिँ सबैभन्दा ठुलो मिस्टेक जस्तो लाग्छ क्रेडिट बिल्ड हुनको लागि चाहिँ। अब क्रेडिट बिल्ड हुनको लागि चाहिँ एटलिस्ट कहीँबाट सुरु गर्नु पर्यो। क्रेडिट कार्ड एप्लिकेसन कि क्रेडिट सुरुमा क्रेडिट कार्ड एप्लाई गर्दा पनि दिँदैन। कोही आफन्त मान्छेहरूको नाममा चाहिँ अब एउटा अथोराइज युजर भएर युज सुरु गर्न सकिन्छ, अथवा बैंक अफ अमेरिका अथवा ठुलो ब्याङ्कहरूमा गएर सिक्योर क्रेडिट कार्ड म $500 राखेर मलाई कार्ड दे भन्दा पनि उनीहरू दिन्छ। त्यहाँबाट हामी सुरु गर्न सक्छौँ। अब त्यो गाडी किन्नु पऱ्यो भने पनि आफूसँग पैसा छ भने पनि 2-4 महिनाको लागि बजेट ब्याजै तिरेर भए पनि लोन ल्याउने होइन, गाडी चाहिँ फाइनेन्स गर्ने। एउटा त्यो भयो। जति हामीले चाहिँ त्यो एउटा पेमेन्ट गरेको एउटा हिस्ट्री इस्टाब्लिस गर्न सक्यौँ अनि अपार्टमेन्ट लिँदाखेरि पनि सकेसम्म चाहिँ आफ्नै नाममा अपार्टमेन्ट ल्याउने। अनि त्यो पनि एकदमै धेरै इस्युहरू चाहिँ हामीले के पनि देखाएको छौँ भने जो लोन एप्लाई गर्दाखेरि चाहिँ उनीहरूको क्रेडिट राम्रोसँग इस्टाब्लिस भएको छैन भने त्यो मान्छेको नाममा अपार्टमेन्ट छ कि छैन र त्यो रेन्ट रेगुलरली पे गरिरहेको छ कि छैन भने पनि हेर्न खोज्छ चाहिँ ब्याङ्कहरूले। त्यसले पनि धेरै सहयोग गर्छ यदि इस्टाब्लिस क्रेडिट छैन भने चाहिँ। हजुर अब दाइ अरू अब जुन अब त्यो मान्छेले क्यासमा काम गर्ने अलिकति ट्याक्स कम तिर्ने एउटा जुन एउटा अलिकति अब के भन्ने त्यसलाई एउटा हाम्रो समाजमा देखिरहेको घटना छ नि, त्यसमा चाहिँ के सजेसन दिनुहुन्छ दाइ? अब त्यो 10 वर्ष अगाडि पछाडिसम्म क्यासमा काम गर्नुभएको छ भने आइरन ब्लेम यो होइन। अब त्यो ट्याक्स अब सबैलाई कम तिर्ने इच्छा छ त आफ्नो ठाउँमा छ, त्यो केही छैन। जब तपाईँले घर किन्ने प्लान गर्नुहुन्छ होइन एटलिस्ट लास्ट 2 इयर्सको लागि चाहिँ यु हेभ टु पे ट्याक्सेस होइन। अब त्यहाँ चाहिँ नो अदर वे होइन। त्यो ट्याक्स चाहिँ अब हामी मुख्य कुरा अझ समस्या कहाँनिर आउँछ भन्दा सेल्फ इम्प्लोइड हुने मान्छेहरूलाई होइन। सेल्फ इम्प्लोइड भनेको चाहिँ कसैको लागि काम गरिरहेको छैन, आफ्नै बिजनेसको लागि काम गरिरहेको छ। फर इक्जाम्पल ट्याक्सी ड्राइभर, उबर ड्राइभर होइन, रेस्टुरेन्ट ओनर, अब वराइभर सानो स्टल बिजनेसहरू छ, उहाँहरूको अब आम्दानी धेरै छ तर खर्च पनि धेरै देखाउनु भयो भने नेट इन्कम भएन। आखिर ब्याङ्कहरूले हेर्ने भनेर चाहिँ नेट इन्कम हो चाहिँ खास रेभेन्यू कति छ भन्दा पनि नेट इन्कम कति छ भनेर हेर्छ होइन। त्यो 2 वर्षको लागि चाहिँ राम्रो इन्कम देखाउन सकियो भने उनीहरूले त्यसमा बेस गरेर दाइले त्यो के सजेस्ट गर्नुहुन्छ यो कुराहरू चाहिँ अब म लगायत अब हाम्रो आम अहिले जुन हेरिराख्नु भएको दाजुभाइहरूले चाहिँ अब म घर किन्ने एउटा प्लान गर्दैछु र 6 महिना 7 महिनापछि चाहिँ म अब यो प्रोसेसमा जान्छु भनेर तपाईँले भने जस्तै 6-7 महिनापछिको प्लान गरेँ भने अब मैले आजदेखि मैले के गर्दा राम्रो हुन्छ, आजदेखि के कुरामा मैले विशेष ध्यान दिनुपर्छ? पहिलो कुरा चाहिँ मैले के सजेस्ट गर्छु भने कम सिएस हाम्रो हामी मध्येको एकजना आएर कसैलाई भेट्नुहोस् होइन। इज अ फ्री अफ चार्ज। हामीले चाहिँ कन्सल्टेसनको फी चार्ज गर्दैनौँ। एउटा अर्को कुरा पनि म क्लियरिफाई के गर्न चाहन्छु भने घर किन्ने मान्छेलाई एजेन्टको फी लाग्दैन होइन। त्यहाँ मेरिल्यान्डमा चाहिँ जो मान्छेले घर बेचिरहेको हुन्छ
उसले नै एजेन्टहरूको कमिसन पे गर्छ रिगार्डलेस अफ कति प्राइस कसलाई बेचेको छ त्यो केही मतलब हुँदैन होइन। बायरहरूले चाहिँ फ्री सर्भिस पाउनुहुन्छ कन्सल्टेसन होइन। हामीलाई चाहिँ एनी टाइम फोन गरेर ल मैले चाहिँ 2 वर्षपछि घर किन्ने मेरो प्लान छ अथवा 1 वर्ष पछाडि घर किन्ने प्लान छ, मलाई चाहिँ 15 मिनटको अपोइन्टमेन्ट दिनु पऱ्यो, मलाई सर्टेन क्वेसनहरू छ। उहाँहरू आएर चाहिँ अफिसमा बस्नुभयो भने हामीले चाहिँ उहाँको अहिलेको सिचुएसन के छ, कति ट्याक्स फाइल गर्नुभएको छ, कस्तो छ क्रेडिट, त्यो सबै बुझेर त्यही अनुसारको उहाँहरूलाई सुझाव हामीले दिन्छ। यो गर्नुहोस्, क्रेडिट यसरी बिल्ड गर्नुहोस्, इन्कम चाहिँ यसरी फाइल गर्नुहोस् भनेर हामीले सजेसन गर्छौँ। हजुर भनेपछि अब यदि हामीले अब घर किन्ने एउटा प्लान गऱ्यौँ भने सबैभन्दा पहिला यहाँ आएर चाहिँ हामी सम्पर्क गर्न सक्छौँ र अब सम्पर्क गर्दाखेरि जुन बुझ्ने क्रममा चाहिँ जति पनि प्रोसेसहरूको हामी बुझ्न चाहन्छौँ त्यो चाहिँ फ्री अफ कस्ट नै हुन्छ होइन। कसैले त्यसको सर्भिस चार्जहरू तिर्नुपर्ने अथवा कुनै भनेपछि मेरील्यान्ड राज्यमा चाहिँ घर किन्ने मैले घर किन्ने सोच बनाएँ भने अथवा म घर किन्दैछु भने मैले चाहिँ कुनै पनि पैसा तिर्नु नपर्ने रहेछ, केही पनि तिर्नु पर्दैन हामीले तिर्नु, किन्ने मान्छेले चाहिँ तिर्नु पर्दैन। अब किन्ने मान्छेहरूको चाहिँ अब क्लोजिङ कस्टहरू, डाउन पेमेन्टहरू त आफ्नो ठाउँमा छ, त्यो हामी पछि मोर्गेज ब्याङ्कको मान्छेहरूसँग कुरा गर्दाखेरि हाम्रो क्लोजिङ कस्ट कति लाग्छ, डाउन पेमेन्ट के हुन्छ, ती कुराहरू चाहिँ उहाँले डिटेलमा बताउनुहुन्छ। त्यो उहाँहरूको एरियाभित्र पऱ्यो। यदि हामीले जानेर पनि ती कतिपय कुराहरू चाहिँ जो मान्छे जो विषयको एउटा एक्सपर्टिज भएको मान्छे हो उनीहरूलाई नै रिफर गर्छौँ। जस्तै अब ट्याक्सको कुराहरू चाहिँ हामीले सर्टेन कुराहरू चाहिँ एडभाइस दिन मिल्छ, जाने पनि मैले ट्याक्सको कुराहरू एडभाइस गर्न मिल्दैन किन म ट्याक्स एकाउन्टेन्ट होइन। पछि मान्छेहरूले फेरि फलानु लियो भनेको थियो भन्ने त्यो नहोस् होइन, किनभने त्यो म चाहिँ सिपिए होइन। तर हामीले जानेको कुराहरू र एउटा चाहिँ तयारी गर्न के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सेयर गर्न सक्छौँ। अनि पास्टमा चाहिँ कुन कारणले गर्दा लोन मान्छेहरूको भएन अथवा के समस्या आयो, त्योबाट के सिकिन्छ भन्ने कुरा पनि हामीले सेयर गर्न सक्छौँ लेसन लर्नहरू। यहाँ अब अहिले थुप्रै हाम्रो साथीभाइहरूले यहाँ हेरिराख्नु भएको छ र कमेन्ट्सहरू पनि अलिअलि पठाइराख्नु भएको छ। एउटा हाम्रो साथी दिनेश सत्यालजीले के भनिराख्नु भएको छ भने मन्थली इन्कम कति भयो भने घर किन्न सकिन्छ, र उहाँले नै फेरि के भन्नुभएको छ भने 6-7 मन्थ्स फुल काम गरेर हाउस लोन अप्रुभ भयो होइन। घर किनिसकेपछि चाहिँ आवर घटेर 20-25 आवर्स जति त्यस्तो भयो भने के हुन्छ भन्ने कुरा एउटा जिज्ञासा राख्नुभएको छ। अब बेसिकली पहिलो क्वेसन के एन्सर गरौँ भने घर किनिसके पछाडि के हुन्छ भने अब जब लोन ब्याङ्कले दिइसक्यो र हामीले घर किनिसक्यौँ भने खास उनीहरूले त्यस पछाडि केही उनीहरूले त्यस्तै एक्सनहरू गर्न मिल्दैन होइन। मान्छेको जे पनि हुनसक्छ, अब मान्छे बिरामी हुनसक्छ, जब लुज हुनसक्छ, उसले नचाहँदा पनि घन्टाहरू घट्न सक्छ होइन, त्यसले केही फरक पार्दैन। अर्को क्वेसन के थियो? अब 5-6 महिनादेखि हामीले त्यही हो अब मिनिमम इन्कम कति हुनुपर्छ? इन्कम यस्तो हुन्छ, मिनिमम इन्कम भन्ने चाहिँ हुँदैन होइन। त्यसमा चाहिँ अब हामीले कतिको किन्ने भन्नेमा फरक पर्छ। अब 1 लाखको किन्नको लागि कति इन्कम हुनुपर्ने, 2 लाखको किन्नको लागि कति इन्कम हुनुपर्ने, 3 लाखको किन्नको लागि कति इन्कम हुनुपर्ने, अलिकति त्यो पनि रफली भन्नु पर्दाखेरि चाहिँ अब धेरै नम्बरहरू भन्दा कन्फ्युज होला, तर म छोटकरीमा भन्ने प्रयास गर्छु होइन। यो इम्पोर्टेन्ट पनि छ मान्छेलाई चाहिँ बुझ्नको लागि चाहिँ होइन। अब हामीले चाहिँ ग्रोस इन्कम, नेट इन्कमको मतलब हुँदैन होइन। ट्याक्स तिर्नुभन्दा अगाडिको इन्कमले चाहिँ महिनामा चाहिँ 6,000 छ भने ब्याङ्कहरूले चाहिँ कन्जर्भेटिभली त्यो 6,000 महिनाको इन्कमको उसले चाहिँ 33% अथवा 35% मात्रै मोर्गेजको लागि र मोर्गेज रिलेटेड रियल एस्टेट रिलेटेड कस्टको लागि मात्र खर्च गर्न सक्छ भन्ने उनीहरूको चाहिँ एउटा मापदण्ड भनौँ नेपालीमा होइन, एउटा चाहिँ गाइडलाइन हुन्छ। सो अब तपाईँ आफै म्याथ गर्नुहोस्, 6,000 को अब 30% चाहिँ लगभग 2,000 जति भयो। सो $2,000 मोर्गेज तिर्ने खालको घर चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। अब त्यो 2,000 ले मेरो कतिको घर आउँछ भन्दाखेरि पनि त्यहाँ दुईवटा क्वेसन हुन्छ, तपाईँले कति डाउन पेमेन्ट गर्ने होइन, त्यसमा फरक हो। तपाईँले धेरै नै डाउन पेमेन्ट गर्यो भने त्यो 2,000 को मोर्गेजमा 5 लाखको घर पनि आउन सक्छ होइन। अब अलिकति कम डाउन पेमेन्ट गरेर गभर्मेन्ट खालको एफएचए लोन ल्याउने हो भने चाहिँ अब त्यो पेमेन्टमा चाहिँ 3 लाख वरिपरिको घर पनि आउन सक्छ होइन। त्यसमा अरू 2-3वटा सानोतिनो फ्याक्टरहरू चाहिँ के जान्छ भने त्यो घरको प्रपर्टी ट्याक्स कति छ, इन्सुरेन्स कति हुन्छ, त्यसले पनि अलिकति फरक पार्छ। र छोटकरीमा भन्दाखेरि चाहिँ अब हामीले वर्षमा 30-35 हज़ार इन्कम भएको र त्यसमा चाहिँ मान्छेहरूको अब क्रेडिट कार्ड गाडीको पेमेन्टहरू त्यति धेरै नभएको छैन भने चाहिँ अब 2 लाखसम्मको घर किन्नको लागि त्यति समस्या हुँदैन। तर त्यो क्रेडिट पुल्न उहाँहरूको क्रेडिट तानेर नहेरेसम्म उहाँहरूको अरू मासिक खर्चहरू के छ त्यो थाहा नभएसम्म चाहिँ एक्ज्याक्टली यति नै घर किन्न सकिन्छ भनेर चाहिँ हामीले पनि भन्न मिल्दैन। यो लोनको प्रोसेस जब सुरु हुन्छ नि मान्छेले अब
अब घर त लोन लिएरै किनिन्छ होइन। लोनको प्रोसेस कसरी सुरु हुन्छ र अब के प्रक्रियाहरूमा कसरी चाहिँ हामीले के कागजपत्रहरू चाहिन्छ अब त्यो बारेमा अलिकति भनिदिनुहुन्छ कसरी? लोनको लागि चाहिँ अब म पहिला मोर्गेजमा पनि काम गरेको हुनाले चाहिँ मलाई यो रियल इस्टेटको साथसाथै मोर्गेजको कुराहरू पनि मैले एन्सर गरिरहेको छु होइन। यो नसोच्नु होला कि मैले लोन पनि गर्छु भनेर, तर चाहिँ एटलिस्ट यो तपाईँको जानकारीको लागि चाहिँ जस्ट टु मेक इट क्लियर हामीले चाहिँ लोन चाहिँ प्रोभाइड गर्दैनौँ। तर लोन गर्नको लागि के इन्फर्मेसन चाहिन्छ भन्दा बेसिकली प्रायः जस्तो सबै ब्याङ्कहरूले माग्ने भनेको लास्ट 2 वर्षको ट्याक्स रिटर्न्स। अब अहिले एप्लाई गर्नु छ भने 2014 र 15 को ट्याक्स रिटर्न्स होइन। त्यस पछाडि W2s, यदि सेल्फ इम्प्लोइड हो भने 1099 भयो, अनि लास्ट 2वटा पे स्टप, अनि लास्ट 2 महिनाको ब्याङ्क स्टेटमेन्ट, त्यति नै हो चाहिने। त्यो पछि अब तपाईँहरूले नै लोनको प्रोसेस गरिदिनुहुन्छ? हामीले नै चाहिँ अब हामीले 2टा गर्न सक्छौँ। हामीले चाहिँ हामीसँग काम गर्ने एटलिस्ट 6-7वटा ब्याङ्कहरू, हामी काम गर्ने ब्याङ्कहरू धेरै छन्, तर हामीसँग राम्रो रिलेसनसिप भएको नेपालीहरूको चाहिँ इम्प्लोइमेन्ट सिचुएसन बुझ्दिने र त्यो गिफ्ट मनीहरूको सिचुएसन बुझ्दिने ब्याङ्कहरू 6-7वटा ब्याङ्कहरूसँग हामी काम गर्छौँ। उहाँहरूको सिचुएसन हेरेर हामीले उहाँहरूलाई चाहिँ 2-3वटा ब्याङ्कहरू रिफर गर्छौँ, अनि उहाँले चुज गरेको ब्याङ्कमा हामीले चाहिँ डकुमेन्ट यहाँबाट स्क्यान गरेर यो उहाँलाई पठाइदिनुहोस् भन्नुभयो भने हामीले नै चाहिँ त्यो व्यवस्था गरिदिन सक्छौँ। तर जो साथीहरू चाहिँ ब्याङ्कसँगै गएर बसेर उहाँहरूसँग अझ थप प्रश्नहरू गर्न चाहनुहुन्छ भने त्यो पनि हामीले अपोइन्टमेन्टहरू सेटअप गरिदिन्छौँ। हजुर, अब अलिकति म किरण दाइसँग कुरा सोध्न चाहन्छु अलिकति केही। अब अहिले हामीले कुरा गऱ्यौँ, एउटा क्रेडिटको कुरा गऱ्यौँ, अलिकति हामीले यो लोनको बारेमा प्रोसेसको बारेमा कुरा गऱ्यौँ होइन। यो अहिले नेपाली समुदायमा तपाईँहरूले काम गर्दै गर्दाखेरि बढी जस्तो हामीबाट भइरहेको एउटा कस्टमर, हामी जुन घर किन्न चाहने व्यक्तिहरूबाट भइरहेको कमन मिस्टेकहरू के देखिराख्नु भएको छ दाइ? यो कमन मिस्टेक चाहिँ अब हामी सबैले त भएका छौँ होइन। जस्तै चाहिँ कम्युनिटीको अवस्था के हुन्छ भने धेरै जस्तो साथीहरू जुन चिन्जान हुन्छ, ल अब घर देखाउनुहोस्, घर हेर्नु जानु पऱ्यो भन्ने हुन्छ, अनि हामीले पनि उहाँहरूलाई घर देखाउँछौँ होइन। तर पहिलो कुरा चाहिँ उहाँहरू जस्तै अघि कृषिले भने जस्तै लोन अफिसरबाट गएर चाहिँ एटलिस्ट उहाँहरूलाई यतिदेखि यतिसम्मको लोन चाहिँ एप्रुभ हुन्छ भनेर भनिदिँदाखेरि चाहिँ अनि उहाँहरू पनि माइन्ड मेकअप हुन्छ, मैले चाहिँ 2 लाखको घर किन्न सक्छु, 2.5 लाखको घर किन्न सक्छु भन्ने हुन्छ। अनि त्यसरी चाहिँ घर हेर्न जानुभयो भने उहाँहरूलाई पनि सही हुन्छ, हाम्रो पनि राम्रो हुन्छ। जस्तो के हुन्छ भने कहिले अब घर देखाउनु गयो होइन, अब झन्डै उहाँहरूले 3 लाखको घर मन पराउनु भयो भने अनि घर मन पराइसकेपछि लोन अफिसरमा जानुभयो भने लोन चाहिँ 3 लाखको एप्रुभ भएन सपोज होइन, अब 2 लाख 2.5 लाखको मात्रै लोन एप्रुभ भयो भने त्यस पछाडि अब उहाँहरूलाई गएर चाहिँ 2.5 लाखको घर देखाउँदाखेरि चाहिँ त्यति साह्रो मन नपर्नु सक्छ, किन 3 लाखको घरमा जुन फेसिलिटिजहरू छ त्यो त 2.5 लाखको घरमा त हुँदैन। त्यस कारण चाहिँ अब हामीहरू सबैले यो भोगेका छौँ होइन। त्यस कारण चाहिँ पहिलो कुरा चाहिँ जस्तो उहाँहरूले कतिसम्मको लोन एप्रुभ हुन्छ त भनेर चाहिँ जुन अघि अब कृषिले भने जस्तै त्यो डकुमेन्टहरू चाहिँ लिएर चाहिँ लोन अफिसरमा गएर चाहिँ ल तपाईँले चाहिँ 2 लाखदेखिको 2.5 लाख घर हेर्नुहोस् र 2.5 लाखदेखि 3 लाखको घर हेर्नुहोस् भनेर चाहिँ एउटा नम्बर चाहिँ लिएपछि अनि हामीहरूकोमा आएर अनि हामीले त्यही अनुसारको चाहिँ घर लोकेसन कहाँनिर कुन स्कुल कस्तो बेडरुममा देखाउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। यो चाहिँ हामी सबैले भोगेको। दाइले बुदागत रूपमा चाहिँ हाम्रो कमन मिस्टेकहरू भनिदिनु भयो भने मैले खास मिस्टेक किन सोधेको भने मान्छेले जब मिस्टेकलाई हामीले बुझ्छौँ त्यसपछि करेक्ट हुने बित्तिकै वास्तवमा त्यो मिस्टेक त होइन, मिस्टेक भन्दा पनि अब साथीहरू भएको हिसाबले सुधार्न सकिने, हामीमा आफूले सुधार्न सकिने कुराहरू त्यो चाहिँ सबैलाई। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि एक्सपेक्टेसन अब भनौँ 3 लाखको घर होइन कि अब 2.5 लाख घर किन्नु पर्ने रहेछ, अथवा 2.5 लाख घर हेरेर भएको छ मेबी उहाँहरूलाई 3 लाखको लोन पनि एप्रुभ हुनसक्छ नि त। त्यस कारण चाहिँ त्यसले गर्दा चाहिँ हामी सबैलाई बेनिफिट हुन्छ कि त्यसले गर्दाखेरि त्यसरी। सुदर्शनजी तपाईँ के थप्न चाहनुहुन्छ अलिकति आफ्नो भ्यू? अहिले यो प्रोसेसमा अलिकति जुन एउटा कमन मिस्टेक्सहरू कमन इस्युजहरू जुन उठिरहेको हुन्छ नि त्यसमा केही तपाईँले देख्नुभएको छ केही दाइले भन्न छुटेको कुराहरू केही? नर्मली त्यो नै हो मिस्टेक नभन जस अहिले नबुझेको जस्तो कुराहरू होइन, बुझ्नुपर्ने कुराहरू। हजुर, अनि यहाँ हामी नेपाली समुदायबाट आउँदै गर्दाखेरि हामीले कतिसम्म भनौँ न अब कहिलेकाहीँ चाहिँ अब जस्तै एउटा इक्जाम्पल लिउँ, हामीले एउटा साधारण एउटा तरकारी किन्दाखेरि पनि हामी छानी किन्छौँ नि उत्कृष्ट परोस् भनेर के राम्रो चाहिँ। अनि एउटा भन्नु खोजेँ अब कतिको त्यस्तो समस्या पर्छ, एकदमै हुन्छ नि
एउटा घर किन्नको लागि पनि अब एउटा कस्टमरलाई चाहिँ धेरै डिल गरिराख्नु पऱ्यो त्यस्तो कुनै छ तर त्यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले अनि त्यो त कस्टमर सेटिस्फ्याक्सन त हाम्रो फर्स्ट गोल हुनु पऱ्यो होइन हजुर हजुर कस्टमरले धेरै गरेर हेर्छु भनेर हामीले जिरो मान्यो भने त त्यो काम भएन हजुर अब उहाँहरूलाई चित्त नबुझेसम्म त हामीले तलबाट गएर पनि देखाउनु पऱ्यो होइन एकदम त्यो कुरा त अब प्रब्लम नै होइन त्यो त उहाँहरूलाई बेस्ट दिनु त हाम्रो ड्युटी नै भन्नु खोजेको अब यदि कस्टमरले चाहिँ चित्त नबुझाएसम्म तपाईँले त्यत्तिकै सहयोग गर्नुहुन्छ त्यो त गर्ने गर्छ त्यसको लागि फेरि धेरै धन्यवाद हामीहरू सो पर्पज पनि त्यही हो कि उहाँहरूलाई बेस्ट डिल चाहिँ पाओस् जस्तै चाहिँ भनौँ न 2.5 लाखको घरमा सबैभन्दा राम्रो घर चाहिँ यतिको ठिक छ भने चाहिँ यति लिँदा हुन्छ भन्ने खालको हामीलाई पनि के छ भने अब बजारमा धेरै घरहरू हुन्छन् होइन धेरै पैसाको हुन्छन् तर उहाँले जुन पैसा लगानी गर्नुहुन्छ त्यो लगानी गरे बापत चाहिँ उत्कृष्ट प्रडक्ट चाहिँ उहाँले पाओस् भन्ने चाहिँ हामी सबैको चाह हुन्छ अब अहिले जति पनि हामी कुरा गरेर छौँ बढी जस्तो हामीले घर किन्ने कुरामा बढी फोकस गरेर छौँ अब बेच्ने कसैले बेच्न चाह्यो भने चाहिँ के हुन्छ त यसमा कसैले अब किनिसकेको मान्छेहरूले चाहिँ अब मलाई चित्त बुझेन अब म यो बेच्छु म अर्कोतिर जान्छु भन्ने एउटा जुन सोच बनायो भने बेच्ने प्रोसेसमा चाहिँ कस्तो छ अब बेच्ने प्रोसेस चाहिँ किन्ने भन्दा अलिकति फरक हुन्छ अवश्य आज यो मौका परेकोलाई सोधिहालेको एकदम राम्रो कुरा बेच्नको लागि चाहिँ तयारी किन्नको लागि भन्दा चाहिँ अलिकति फरक तयारी हुन्छ होइन अब किन्दाखेरि तपाईँले भने जस्तै कसरी राम्रो सबैभन्दा राम्रो चाहिँ गोलबडा अथवा लगायत कसरी चुज गर्ने अब सबैलाई चाहिँ यो मलाई मन परेन यो मन परेन यो मन पर्यो भनेर चाहिँ त्यो कम्पेरिजन गर्न मिल्यो अब आफूले बेच्दाखेरि पनि बाहिरहरूले त्यसरी सोचिरहेछन् भन्ने हिसाबले त्यही तयारी गर्नु पर्यो होइन घरलाई चाहिँ स्टेजिङ गर्नु पर्यो अपडेट गर्नु पर्यो अहिलेको नयाँ बाहिरहरूले कस्तो किसिमको किचन खोजिरहेछन् होइन अब मुख्य कुरा त प्राइसिङ पनि हो अब सबैलाई चाहिँ आफ्नो चाहिँ सामान आफ्नो घर आफ्नो उसको चाहिँ एकदमै भ्यालुएबल लाग्छ यो त मेरो घर चाहिँ यति पर्छ भन्ने हुन्छ होइन तर त्यो अब त्यसलाई चाहिँ एक्ज्याक्ट मार्केट भ्यालु कति छ भनेर आफूले बुझ्नु पर्यो होइन त्यो एरियामा चाहिँ त्यत्तिकै किसिमको घरहरू त्यही स्टाइलको त्यही साइजको त्यति वर्ष बनेको घर चाहिँ कतिमा बिक्री भइरहेछ र अरू मान्छेहरूको अरू बिक्री भइरहेको घरहरू चाहिँ के कुराहरू अपडेट छन् भित्र जसले गर्दा छिटो बिक्री भयो त्यो हामीले चाहिँ बुझेर त्यही अनुसारको अपडेटहरू गऱ्यौँ र त्यसरी तयारी गऱ्यौँ भने घर बेच्न चाहिँ सजिलो छ अब घर किन्न भन्दा चाहिँ बेच्न अझै च्यालेन्जिङ छ किन भन्दाखेरि अलिकति अब सबै घरहरू चाहिँ 1 महिनामा बिक्री हुन्छ भन्ने पनि छैन कोही 5-6 महिना पनि लाग्न सक्छ होइन अब त्यो इन्कन्भिनियन्स पनि हुने भयो त्यसको लागि आफू तयारी हुनु पर्यो मान्छेहरू चाहिँ 1 घन्टाको नोटिसमा आएर चाहिँ म घर हेर्छु भनेर आइरहेको हुन्छ आफू त्यो सरसफाइ गरेर रेडी भनेर आफू बाहिर निस्किनु पर्यो होइन त्यो तयारी चाहिँ अब घर बेच्दाखेरि चाहिँ अब मान्छेले मन नपरेर भन्दा पनि अब सबैको अब पहिला अहिले एउटा बच्चा थियो भने अब 5 वर्ष पछाडि 3 जना छोराछोरीहरू होला होइन उनीहरूलाई चाहिँ कोठा नपुग्ने अवस्था हुनसक्छ जहाँ कि सानो घर बेचेर उनीहरू ठुलो घरमा अपग्रेड गर्न खोजिरहेको हुन्छ होइन त्यसरी चाहिँ तर त्यसको लागि पनि तपाईँहरूबाट उत्तिकै सहयोग हुन्छ त्यो पनि छ म त्यसको अर्को सानो सेगमेन्ट के पनि मैले एड गर्न चाहन्छु भने हाम्रो सर्भिसेसहरूमा चाहिँ हामी घर किन्नको लागि सहयोग गर्छौँ होइन धेरै नेपाली दाजुभाइहरूलाई र अरू नन नेपाली दाजुभाइहरूलाई पनि हामी सहयोग गरिरहेछौँ घर बेच्नको लागि सहयोग गर्छौँ अनि अहिले आएर चाहिँ धेरै नेपालीहरूको फाइनेन्सियल स्ट्याटस पनि राम्रो भएको छ ओभरसिजबाट पनि नेपालीहरूले चाहिँ यहाँ घर किनौँ यसको व्यापारिक रूपमा के गर्न सकिन्छ भने धेरै इन्क्वायरीहरू हामीलाई आइरहेको छ अहिले नै हामी 3-4वटा इन्भेस्टरहरूसँग काम गरिरहेछौँ उहाँहरू चाहिँ बाहिर घर किन्ने बनाउने बेच्ने त्योतिर पनि जानुपर्छ यदि अमेरिकाभन्दा बाहिरबाट कसैले सुनिराख्नु भएको छ भने हामीले चाहिँ त्यो पनि हामी त्यो सर्भिस प्रोभाइड गर्छौँ यु क्यान कल अस एनी टाइम होइन चाहे चाहिँ रेसिडेन्सियल प्रपर्टी होस् कमर्सियल प्रपर्टी होस् तपाईँ कुनै स्टोरहरू अब कमर्सियल बिल्डिङहरू चाहिँ त्यस्तोमा चाहना छ भने पनि हामीले कोही मान्छेको नयाँ बिजनेसहरू स्टार्ट गर्दैछ भने पनि त्यसमा पनि होइन है हजुर दाइ भर्खर दाइले यो अहिले किनबेचको हामी कुरा गर्दै गर्दाखेरि यहाँ हाम्रो एकजना बहिनी ईशा गुरुङले चाहिँ यो रिफाइनेन्सको कुरा निकाल्नु भएको छ उहाँले त्यो रिफाइनेन्स गर्दा के कुरामा विचार गर्नुपर्छ होला रिफाइनेन्स गर्नु जरुरी छ कि छैन यो रिफाइनेन्स भनेको नै के हो एकचोटि त्यो बारेमा पनि भनिदिनु र यो गर्नु नगर्नुमा के फरक छ दाइ त्यो अलिकति बताइदिनुहुन्छ कि ईशा बहिनी कङ्ग्रेचुलेसन अन न्यू स्टोर त्यो रिफाइनेन्सको बारेमा चाहिँ मैले जानेको अलिकति सानो इन्फर्मेसन सेयर गर्छु अब रिफाइनेन्स अब 2-3 किसिमले गर्न सकिन्छ यदि इन्ट्रेस्ट रेट अहिले घटेको अवस्था छ र त्यो इन्ट्रेस्ट रेटबाट चाहिँ
हामीले फाइदा उठाउन सक्छौँ भने त्यो एउटा कारणले हामीले रिफाइनेन्स गर्न सक्छौँ र त्यो एभेन्यू हेर्न सक्छौँ। दोस्रो कुरा चाहिँ जुन बायरहरूले चाहिँ हामीले FHA लोन लिएर मोर्गेज इन्सुरेन्स भएको लोनहरू ल्याएका छौँ, जो सुरुमा घर किन्दाखेरि धेरै डाउन पेमेन्ट थिएन हामीसँग, कम डाउन पेमेन्ट गरेर घर किन्यो। अहिले चाहिँ डाउन पेमेन्ट 20% गर्न सक्ने अवस्था छ, त्यो पैसा जम्मा गर्छ भने त्यो अवस्थामा पनि त्यो 20% पैसा थप एड गरेर हामीले चाहिँ मोर्गेज इन्सुरेन्स निकाल्न सक्छौँ। एउटा त्यो भयो। अब रिफाइनेन्स कतिपय मान्छेहरूले नयाँ बिजनेस खोल्नको लागि कसैको एउटा फ्यामिली इभेन्टहरूमा चाहिँ पैसा चाहिएको हुन्छ, त्यो निकाल्न यदि घरमा इक्विटी छ भने त्यहाँ घरबाट रिफाइनेन्स गरेर पैसा निकाल्न पनि सकिन्छ होइन। बाहिर गएर चाहिँ कसैलाई सरसफाट गरेर लिएर चाहिँ बिजनेस खोल्नु अथवा कुनै छोराको विवाह गर्नु अथवा छोरालाई कलेजमा पठाउनु, त्योभन्दा आफ्नो भएको इक्विटीबाट चाहिँ होम इक्विटीको लोन लिएर चाहिँ हामीले गर्न सक्छौँ। हजुर। अनि यस्तै गरेर हाम्रो अशोक जङ्केसीजीबाट पनि एउटा क्वेसन आएको छ, यो 4 लाख जतिको घर किन्नको लागि चाहिँ कति इन्कम हुनुपर्छ हस्बेन्ड र वाइफको भनेर उहाँले क्वेसन सोध्नुभएको छ। भन्नु चाहिँ अब एउटा जोइन्टली अब इन्कम देखाउँदै गर्दाखेरि कति जति 4 लाख त्यहाँ चाहिँ हाम्रो दुईवटा फ्याक्टर हामीलाई थाहा हुनुपर्छ। त्यसको एक्ज्याक्ट एमाउन्ट हामीलाई चाहिँ थाहा हुनुको लागि चाहिँ होइन। अहिले रफली कुरा गरौँ, होपफुली आई डोन्ट वान्ट टु गिभ देम रङ इन्फर्मेसन। तर पहिलो कुरा त उहाँको क्रेडिट ताने पछाडि हामीलाई के थाहा हुन्छ भन्दा अब गाडीको लोनहरू, क्रेडिट कार्डको पेमेन्टहरू कति छ, ब्याङ्कहरूले के हेर्छ भने मन्थली अब्लिगेसनहरू कति छ भनेर होइन। अब गाडीको पेमेन्ट कति छ, इन्स्टलमेन्ट कति छ, क्रेडिट कार्डहरूको पेमेन्ट छ कि छैन त्यो हेर्छ। त्यो महिनाको इन्कमबाट चाहिँ त्यो डिडक्ट गरेर अनि त्यो बाँकी रहेको इन्कमले चाहिँ यतिसम्म जान सकिन्छ भन्ने हामीले क्यालकुलेट गर्न सक्छौँ। अब तपाईँको दुईजना कम्बाइन्ड इन्कम 60,000 भन्दा माथि छ, 20% डाउन पेमेन्ट गर्न सकिन्छ र खासै त्यहाँ अरू पेमेन्टहरू चाहिँ अब गाडीको क्रेडिट कार्डहरूको पेमेन्टहरू चाहिँ त्यस्तो धेरै छैन भने चाहिँ 4 लाखसम्मको घर किन्नको लागि त्यति समस्या हुँदैन। त यो मैले अहिले जुन यहाँ आउनुको लागि चाहिँ प्रिपेयर गर्दाखेरि एउटा सानो इन्फर्मेसन पनि एउटा गुगलमा मैले भेटाएको थिएँ। त्यसमा चाहिँ के भनेको थियो भने रेन्ट टु बाई होम समथिङ लाइक द्याट, त्यस्तो खालि एड आइरहेको थियो कि मैले त्यो अलिक बुझ्न सकिनँ। त्यो रेन्ट गर्ने हो कि घर किन्ने, रेन्ट टु बाई भन्ने थियो। अनि एकदमै त्यो मोर्गेज पनि एकदम मिनिमम देखाइरहेको थियो कि त्यसमा। अनि त्यो बारेमा अलिकति भनिदिनु। हाम्रो छोटकरीमा भन्नुपर्दा चाहिँ अब त्यसको अब इट क्यान बी भेरी डिटेल, तर छोटकरीमा भन्दा चाहिँ म यो कोही घरहरू रेन्टमा राखिरहेको छ, कोही ल्यान्डलोडहरूले चाहिँ ल 5 वर्षसम्म रेन्टमा बस्छ, त्यस पछाडि तिमीलाई किन्ने अप्सन दिन्छु भनेको हुन्छ होइन। त्यस्तो के भयो भने 5 वर्षसम्म रेन्टमा पनि बस्यो अनि अन्तिममा होइन अब 5 वर्ष भनौँ अथवा 2 वर्ष भनौँ, 1 वर्ष भनौँ, whatever the term, त्यस पछाडि चाहिँ उसलाई किन्ने अप्सन दिने भयो। उसलाई फर्स्ट अप्सन चाहिँ किन्ने अप्सन चाहिँ त्यो बसिराखेको टेनेन्टलाई दिने भयो होइन। अब तर त्यो उसँग डाउन पेमेन्ट नहुन सक्छ जो तुरुन्तै होइन। अब म 1 वर्षसम्म यहाँ रेन्टमा बस्छु, 1 वर्षमा चाहिँ डाउन पेमेन्टको पैसाहरू जम्मा गर्छु अनि 1 वर्ष पछाडि यही घर किन्छु भनेर त्यो रेन्ट टु बाई अप्सन चाहिँ डाउन पेमेन्ट आफ्नो सबै चाहिँ क्रेडिटहरू सबै बिल्ड भएको छैन भने एउटा चाहिँ त्यो वेट गरेर यो समयमा किन्छु भन्नेको लागि चाहिँ राम्रो अप्सन हो। त्यो नेपाली समुदायको लागि कस्तो खालि नेपाली समुदाय त्यसको फाइदा बेफाइदा दुइटै छन् होइन। अब स्पेसल्ली चाहिँ रेन्ट टु बाई गर्ने अप्सन चाहिँ अब ल्यान्डलोडहरूको लागि पनि राम्रो अप्सन हो। त्यो उनीहरूले चाहिँ एउटा सिक्योर बायरहरू पाएको हुन्छ, लक इन गरेर हुन्छ। अब मान्छेले यो रेन्टमा बस्छु यहीँ पछि म यही घर किन्छु भनेपछि त्यो घरलाई राम्रो मेन्टेन गरेर राख्ने भयो होइन। उनीहरू त्यो इन्सेन्टिभ भयो नि। अब आफू बस्ने र आफू किन्ने घर त मान्छेले चाहिँ अब मेरो घर जस्तै भनेर राख्ने भयो होइन। त्यो सो मैले धेरै देखेको छैन त्यो इन्सिडेन्ट्सहरू। त्यो अलिकति एउटा मैले त्यो सर्च गर्दै जाँदा आएको भेरी गुड क्वेसन होइन। मैले सायद एउटा अथवा दुईवटा मात्रै त्यस्तो मेनी हन्ड्रेड ट्रान्ज्याक्सन मात्रै भएको होला होइन। बट अप्सन चाहिँ छ। अब अनि अब यही दौरानमा चाहिँ तपाईँहरूको आज यो लाइभ हामीले राख्दैछौँ भन्दाखेरि अब मैले क्वेसन्सहरू चाहिँ राखिदिनु भनेर धेरै अनुरोध गरेको थिएँ, तर पनि अब कति मान्छेहरूले चाहिँ आफ्नो अब प्रत्यक्ष रूपमा उहाँहरू सहभागी हुन चाहनु भएन र फोन गरेर पनि भन्नुभएको थियो। कस्तो भने तपाईँको
यो मार्केट क्रासहरू हुने घटनाहरू हुन्छ नि कति साल पहिला पनि अब यो हाउसिङ यो पुरै मार्केट क्रास भएको थियो फेरि यो भयो त्यो भयो भने त्यो बारेमा अलिकति के हो त यो मार्केट क्रास भने के हो र अहिलेको सिचुएसन के छ र अब भोलिको दिनहरूमा कस्तो यो मार्केटले कस्तो गति लिइरहेको देख्नुभएको छ तपाईँले एउटा आफ्नो एक्सपिरियन्सको हिसाबले? अब मार्केटलाई नै प्रेडिक्ट गर्न सक्ने भए त वारेन बफेट नै हुनुहुन्थ्यो तर चाहिँ मेरो अनुभवमा के छ भने अब लकिली अथवा whatever way you want to put it होइन आई बिन थ्रु द्याट पिरियड होइन जहाँ चाहिँ मेरो मोर्गेज कम्पनी हुँदै नै एउटा डाउन टर्न भयो पर्सनल्ली मलाई इम्प्याक्ट गर्यो पर्सनल्ली मेरो कम्पनीलाई इम्प्याक्ट गर्यो 2008मा चाहिँ जुन ब्याङ्कहरूसँग हामी डाइरेक्टली डिल गर्थ्यौँ लिमन ब्रदर्स चेस ब्याङ्क भन्ने उनीहरू चाहिँ टोटल्ली क्रास नै भयो होइन त्यस्तो चाहिँ अब युएस इकोनोमीमा चाहिँ अब भइराखेको हुन्छ होइन 80sमा भयो त्यस पछाडि 2008मा भयो 90sमा त्यो समस्याहरू आयो .com को चाहिँ क्रासहरू भयो तिनीहरू चाहिँ अब एउटा इकोनोमीको अप एन्ड डाउन त भइरहेको छ अब अहिलेको करेन्ट इन्भाइरोमेन्टको कुरा गर्दाखेरि चाहिँ जुन 2005मा एउटा चाहिँ पिकमा पुग्यो प्राइस होइन अहिले चाहिँ टक्क त्यो प्राइस चाहिँ अलमोस्ट लाइक एउटा रिजनेबल मान्छेहरूले चाहिँ अफोर्ड गर्न सक्ने रेन्जमा आइसकेको छ घरको प्राइसहरू चाहिँ अब अनि अर्को फ्याक्टर चाहिँ इन्ट्रेस्ट रेटहरू चाहिँ हिस्टोरिकली लो छ अब म आफै घर किन्दाखेरि चाहिँ 6%, 7%, 8% तिरेको मलाई चाहिँ अनुभवहरू छ अहिले चाहिँ बेयरली मिड 3%मा चाहिँ अहिले इन्ट्रेस्ट रेट पाइरहेको छ त्यो भने चाहिँ अलमोस्ट लाइक फ्री मनी होइन सो 2-3वटा चाहिँ फ्याक्टरहरू चाहिँ घर किन्ने मान्छेहरूको लागि अहिले एकदमै राम्रो छ अब घरको प्राइसहरू त्यति माथि पुगिसकेको छैन इन्ट्रेस्ट रेटहरू चाहिँ एकदमै रिजनेबल छ डाउन पेमेन्ट चाहिँ तपाईँले 20% राख्नु पर्दैन 3.5% मात्रै डाउन एउटा अर्को चाहिँ धेरै मान्छेहरूको एउटा बुझाइ के पनि छ भन्दा मैले घर किन्दा त 20% डाउन पेमेन्ट राख्नुपर्ने हो कि भन्ने पनि छ खासै 20% राख्नु पर्दैन 3.5% मात्रै डाउन पेमेन्ट राख्दाखेरि पनि घर किन्न सकिन्छ हजुरको हजुर अब यस्तै सिलसिलामा चाहिँ अब अलिअलि क्वेसन्सहरू को आधारमा म तपाईँहरूसँग सोध्न चाहन्छु के भन्दा यो हाम्रो अब हामी अमेरिकामा छौँ यहाँको अब धेरै कुराहरू हामीले बुझ्दै जाँदाखेरि अब भनौँ न यहाँको पार्टनरहरूले बोलेका कुराहरू भनेका कुराहरू गरेका कुराहरूलाई हामी फलो गर्छौँ नि त्यो गर्दाखेरि अब तपाईँको अब रोबर्ट कियोसाकी जसले अब रिच ड्याड पुअर ड्याडको हामीले अडियोहरू सुन्दै गर्दाखेरि एकदमै फोर्स गर्नुहुन्छ कि अब यो रियल्टरमा चाहिँ अब रियल इस्टेटमा चाहिँ लगानी गर्नुको लागि चाहिँ उहाँले एकदमै फोर्स गर्नुहुन्छ होइन अब अनि कतिजना साथीहरूसँग कुरा गर्दाखेरि होइन म त रियल इस्टेटमा लगाउनुभन्दा पहिला बिजनेस गर्छु म पहिला बिजनेसमा लगाउँछु भने अब त्यो दुइटैलाई तपाईँले बुझेर एउटा के सल्लाह दिनुहुन्छ कतातिर बढी हामीले फोकस गर्दाखेरि र कसरी फोकस गर्दाखेरि चाहिँ अलिकति हामीलाई भनौँ न भविष्य एउटा सुनौलो बनाउन सकिन्छ? मैले पनि रोबर्ट कियोसाकीको चाहिँ रिच ड्याड पुअर ड्याड सिरिज एकदम पढ्छु है हजुर हजुर अनि सायद अब रियल इस्टेटमा भएको हुनाले हुन त म अरू बिजनेसमा पनि छु होइन तर रियल इस्टेट चाहिँ मेरो विचारमा चाहिँ एकदम सेफ इन्भेस्टमेन्ट होला जस्तै रियल इस्टेटमा लगानी गर्दाखेरि के हुन्छ भने तपाईँको अब त्यहाँनिर चाहिँ एउटा भनौँ न एउटा घर छ घरमा चाहिँ तपाईँले लगानी गर्नुभयो भने त्यो घरमा जग्गा हुन्छ नि जग्गाको चाहिँ रियल इस्टेटमा के छ भने एउटा कुरा जग्गाको चाहिँ भ्यालु उयो कहिले पनि घट्दैन भन्ने छ सपोज तपाईँ एउटा घर छ अब 2 लाख डलरको छ भने 70,000 80,000 को त ल्यान्ड छ नि त त्यहाँ घरमा तपाईँ भोलि रेन्टल प्रपर्टीमा तपाईँले चाहिँ इन्भेस्ट गर्नुभयो भने भोलि रेन्टल पाइएला नपाइएला सबै आफ्नो ठाउँमा छ तर मेरो एडभाइस चाहिँ म अरू बिजनेसमा भए तापनि रियल इस्टेटको जुन इन्भेस्टमेन्ट छ नि आई थिङ्क द्याट्स वाइज इन्भेस्टमेन्ट अनि स्पेसली मैले रोड केस आएको पनि धेरै पढ्नु हजुर हस् थ्याङ्क यू त्यसको लागि अब कृष्ण अब अरू केही छुटेको कुराहरू छ भने यसो हाम्रो श्रोतालाई किनभने हामी यो फिल्डमा छैनौँ र आम हाम्रो मेघल्यान्डवासी अरू दाजुभाइहरूले सोध्न खोजेको जस्तै कुराहरू नै छ मेरो पनि होइन मैले पनि अब धेरै कुरा सोध्न सक्दिनँ त्यही भएर कुनै छुटेको कुराहरू छ भने तपाईँले यसो सम्झेर लाइन यसको चाहिँ 3-4वटा सेक्सनहरू नै भएको हुनाले चाहिँ अवश्य हामी भविष्यमा विथिन अ फ्यु विक्स हामीले यो छुट्टा विषयहरूमा क्रेडिट कसरी बिल्ड गर्ने मोर्गेज कसरी एप्लाई गर्ने अनि घर हेर्दाखेरि चाहिँ अरू थप स्टेपहरू चाहिँ अब जस्तै घरको इन्सपेक्सन कसरी गर्ने इन्सपेक्सनमा के कुराहरू देखिन्छन् के कुराहरू जान्न सकिन्छ
होइन, त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। स्पेसली पुरानो घरहरू किन्दाखेरि चाहिँ के कुराहरूमा याद गर्नुपर्छ भनेर होइन। क्लोजिङ टाइटल कम्पनीहरू कसरी चुज गर्ने अथवा क्लोजिङ फीहरू भनेको के हो, कसरी कति तिर्नुपर्छ होइन, ब्याङ्कहरूसँग कसरी इन्ट्रेस्ट रेट सल्भ गर्ने, ती कुराहरू चाहिँ हामीले नेक्स्ट एपिसोडमा चाहिँ त्यो हामीले चाहिँ गर्न त्यो एजुकेट गर्न सक्यो भने धेरै राम्रो होला। हजुर, अब यहाँ हाम्रो थुप्रै विद्यार्थी भाइहरू हुनुहुन्छ भनौँ न मेरील्यान्डमा। अब उहाँहरू पनि अब अहिले जुन एउटा आफ्नो परदेशमा चाहिँ एउटा सङ्घर्षशील जीवन बिताइरहनु भएको छ। अब तपाईँहरू पनि एउटा टिम बनाउँदै जानुभएको छ, घिमिरे टिम। यदि कोही नेपाली अब घिमिरे टिममा चाहिँ जोइन हुन चाह्यो भने उसको मिनिमम एउटा क्वालिफिकेसन के हुनुपर्छ, प्लस अब जोइन हुन सक्छ कि सक्दैन, यदि सक्छ भने चाहिँ कसरी जोइन हुनसक्छ घिमिरे टिममा भन्ने एउटा त्यसबारे अलिकति प्रश्न गरिदिनुहुन्छ कि? अब यस्तो छ, अब रियल इस्टेट चाहिँ एउटा कुरा आफ्नो भित्रबाट प्यासन भएर आउनु पर्यो होइन। अब जोइनै हुन नमिल्ने भन्ने चाहिँ केही पनि भएन, एनीबडी क्यान जोइन। अब एउटा चाहिँ लाइसेन्सिङ प्रोसेस भएर लाइसेन्स भएर चाहिँ आफूलाई एउटा त्यो इन्ट्रेस्ट लाग्यो, काम गर्न लाग्यो, मन लाग्यो, त्यो विषयमा चाहिँ आफूलाई प्यासन छ भने चाहिँ जसले पनि गर्न सक्छ। बट इट्स नट अल्सो एउटा चाहिँ इजी प्रोसेस भन्नाले चाहिँ इजी टु गेट इन, तर चाहिँ हार्डर टु सस्टेन जस्तो लाग्छ होइन। अब त्यसमा चाहिँ जुन हामीले चाहिँ अगाडि अपफ्रन्टमा जति कुराहरू देखिन्छ होइन, त्यो बिहाइन्डमा चाहिँ त्योभन्दा धेरै नै कामहरू हुन्छ होइन। बट एनीबडी ह्याभ इन्ट्रेस्ट होइन, अब त्यो बारेमा इच्छा छ, क्वेसन छ भने आइ एम हियर टु एन्सर क्वेसन होइन। अब म चाहिँ एउटा तपाईँहरूलाई अहिले एउटा पात्रको हिसाबले प्रश्न गर्दैछु, किनभने अब म लगायत सम्पूर्ण समुदायहरूमा चाहिँ एउटा जुन एउटा अन्योलता छ क्या दाइ। जस्तै भन्नुको चाहिँ अब हामी परदेशमा छौँ, अब एउटा पढे लेखेको नेपालमा राम्रै पढे लेखेको मान्छेलाई पनि एउटा भाषाको समस्याले गर्दाखेरि कति टर्म्स एन्ड कन्डिसनहरू बुझ्न सकिरहेको हुँदैन, सोधौँ लाज लाग्छ होइन। अनि त्यसले गर्दाखेरि तपाईँले यस्तो ट्रेनिङ क्याम्पहरू जस्तै अब भनौँ न कम्युनिटीलाई चाहिँ अब योसँग रिलेटेड अथवा अरू कुनै सब्जेक्टहरूमा अरू कसैले चाहिँ यस्तो ट्रेनिङहरू गर्ने त्यस्तो कुनै प्लान छ घिमिरे होम्सले? भेरी गुड क्वेसन। हामीले चाहिँ एकचोटि अघि किरणले जुन सेयर गर्यो, हामीले दुईवटा चाहिँ होम बायर सेमिनार गऱ्यौँ। एउटा चाहिँ टाउसनमा किरणको चाहिँ लिडरसिपमा हामीले त्यहाँ एउटा गऱ्यौँ, एउटा चाहिँ सिक्युरिटी बुलेवार्डमा चाहिँ शालिगजीले चाहिँ होस्ट गर्नुभयो। दुवै ठाउँमा चाहिँ धेरै नेपालीहरू आउनुभएको थियो, फ्यामिलीहरू चाहिँ हामीले एउटा ब्याङ्कै मान्छे ब्याङ्कर लगेर लोनको प्रोसेसको बारेमा बुझाएका थियौँ। अब हामीले कमिङ डेजमा हामीले के पनि गर्न सक्छौँ भने हामीले चाहिँ एउटा होम इन्सपेक्टर, लेन्डर, टाइटल कम्पनीको मान्छे, तपाईँले भने जस्तो एउटा चाहिँ टाइटल कम्पनीको अटर्नी होइन, त्यहाँको लिगल इस्युहरू पनि छन्। भेरी गुड क्वेसन। के भने दुई भाइ मिलेर घर किन्दैछौँ होइन, कमन क्वेसन। त्यसलाई टाइटलमा कसरी बस्ने होइन, लाल पूर्जामा दुईजनाको नाम कसरी राख्ने, डिडमा कसरी बस्ने होइन, झगडा पऱ्यो कसरी होइन। अब अर्को भ्यालिड क्वेसन भनेको म्यारिडमा मैले हस्बेन्ड एन्ड वाइफहरूको क्वेसन सधैँभरि के पाउँछु भन्दा मेरो मात्रै नाममा लोन छ भने वाइफ पनि बस्नुपर्छ कि पर्दैन भन्ने कुराहरू छ होइन। ती चाहिँ लिगल क्वेसनहरू भयो होइन। त्यसको बारेमा चाहिँ हामीले छुट्टै सेमिनार नै गर्न सक्छौँ कि जहाँ हामीले चाहिँ वी क्यान एन्सर अल दोज क्वेसन्स। हजुर, दाइबाट आजको दिनमा चाहिँ अब कुनै कमिटमेन्ट लिन सक्छौँ, कुनै ट्रेनिङहरू हुँदैछ भनेर हामी सम्पूर्ण मेरिल्यान्डवासीहरूलाई इन्भाइट गर्न सक्छौँ? हामीले चाहिँ डेट चाहिँ एनाउन्स नगरौँ, डेट सेटअप गरेर लेट्स से विथिन 2 months होइन, 2 महिना दसैँको एउटा चाहिँ सेलिब्रेसन सिद्धिए पछाडि चाँडै नै एउटा चाहिँ हामीले सेमिनार गर्न सक्छौँ, जुन सेमिनारमा हामीले यी सबै इन्फर्मेसनहरू सेयर गर्न सक्छौँ। हजुर दाइ, अब म एकछिन फेरि हाम्रो कमेन्ट्सहरूतिर जान चाहन्छु। घर किन्नुपर्दा कति लामो समय काम गरेको हुनुपर्छ? सायद उहाँहरूले यो अलिक पछाडि जोइन गर्नुभएको भएर थाहा भएन होला। म अझै चाहिँ तपाईँहरूलाई एकचोटि फेरि यो भिडियो पछि चाहिँ तपाईँले रिवाइन्ड गरेर हेर्न सक्नुहुनेछ। हामीले प्रायः सबै क्वेसन्सहरूको चाहिँ हामीले एन्सरहरू कलेक्ट गरिसक्यो जस्तो लाग्दैछ हामीलाई। अब तैपनि अब कुनै क्वेसन्सहरू तपाईँको अझै बाँकी छ भने हाम्रो कमेन्ट्स लेख्नुहोस्, हामी उहाँहरूसँग राख्ने अझै केही समय हामी खुल्नेछौँ। यही सिलसिलामा अब अलिकति अब घिमिरे होम्सलाई तपाईँ दुई शब्दमा आफ्नो भनौँ न अब मेरिल्यान्डवासीहरूलाई भन्नुपर्दाखेरि घिमिरे होम्स र अब हाम्रो समुदायको चाहिँ एउटा के हो त एक्चुअली त्यो बारेमा मलाई भनिदिन, 2 शब्द घिमिरे होम्स हाम्रो मेरिल्यान्डवासीको लागि। हजुर, मेरिल्यान्डवासी म पर्सनल स्टोरी बताउनु पर्दा म नेपालको एउटा चाहिँ सानो गाउँठाउँबाट म्याग्दी जिल्लाबाट आएँ।
म चाहिँ अमेरिकामा आएर जसरी हाम्रो साथीभाइहरू जसरी दुःख सुख गरेर हामीले पढ्यौँ, मैले चाहिँ आइटीको जब गर्थेँ, एउटा राम्रो कम्पनीमा राम्रो ठाउँमा चाहिँ गर्थेँ। तर चाहिँ मेरो प्यासन भनेको कहिले पनि त्यो थिएन होइन। कि चाहिँ प्यासन मलाई जहिले पनि के थियो भने आफ्नो दाजुभाइ साथीभाइहरूलाई चाहिँ आफूले जानेको कुरा कसरी सेयर गरौँ होइन। स्पेसल्ली रियल इस्टेट मोर्गेज जुन कुरा मेरो एउटा एक्सपर्टिजको विषय भयो, त्यसलाई कसरी सेयर गरौँ भन्ने एउटा चाहिँ बर्निङ डिजायर चाहिँ मेरो थियो। फर्चुनेटली भाग्यवश थुप्रै नेपालीहरू हाम्रो अहिले चाहिँ दे हेभ बिकम गुड फ्रेन्ड्स होइन। उहाँहरूको माया ममताले चाहिँ हाम्रो घिमिरे टिम यहाँसम्म आइसकेको छ। हामीले धेरै नेपाली दाजुभाइहरूलाई चाहिँ हेल्प गऱ्यौँ, उहाँहरूले हामीलाई हेल्प गरिराख्नु भएको छ। त्यही माया अवश्य पाउने छौँ भनेर चाहिँ हामी सबै आशावादी छौँ। हाम्रो चाहिँ गोल भनेको अघि सुदर्शन पौडेलले चाहिँ छोटो उसमा भन्नुभयो, 100वटा घर हेरे पनि हामीलाई त्यस्तो हामीले चित्त दुखाउँदैनौँ होइन। हाम्रो गोल भनेको चाहिँ वी वान्ट टु मेक यु ह्याप्पी होइन। तपाईँहरू त्यो होम बायरलाई चाहिँ म्याच हुने राइट घर हामीले पत्ता लगाउने, उहाँहरूलाई नबुझेर नजानेको अथवा स्टुपिड क्वेसन भन्ने केही पनि हुँदैन होइन। तपाईँ जे मनमा लागेको छ एउटा नेपालीमा, मलाई यो कुरा चित्त बुझेन, यो कुरा चाहिँ मलाई यो कुराको चाहिँ मलाई एन्सर चाहियो भनेर चाहिँ तपाईँले एनी टाइम फोन गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, त्यसको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। होपफुल्ली अनदर 30 years हामीले चाहिँ नेपाली कम्युनिटीलाई यसरी सर्भिस प्रोभाइड गर्न एउटा चाहिँ अवसर पाउनेछौँ भन्ने मलाई चाहिँ एकदम आशा छ। अनि फेरि पछाडि जोइन हुने हाम्रो श्रोताहरूलाई चाहिँ विजय दशमीको विश यु भेरी भेरी ह्याप्पी विजय दशमी। हजुर किरण दाई, अब जाँदा जाँदै हाम्रो मेलल्यान्डवासी दाजुभाइ दिदीबहिनीहरूलाई केही 2 शब्द भन्न चाहनुहुन्छ? अब घर किन्ने प्रक्रियाहरूको बारेमा सबै कुराहरू त हामी सबै साथीहरूले पनि हो, तर अब यो सानो सेसनमा सबै इन्फर्मेसन अब दिएर अब हामीले दिनु पनि सकेनौँ होला। तर चाहिँ उहाँलाई चाहिँ कुनै पनि त्यो जानकारी चाहिएको खण्डमा चाहिँ फिल फ्री टु कल अस एनी टाइम। हामीमध्ये जो कोहीले पनि साथीहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न, सुझाव दिन हामी जहिले पनि तत्पर छौँ। र मेलल्यान्डका हामी नेपाली जुन कार्यक्रम हेरिरहेको छ त्यसमा विशेष कार्यक्रम गर्ने चाहिँ हाम्रो सिजन तपाईँहरूबाट धेरै धेरै धन्यवाद। र सम्पूर्ण सबैजना श्रोताहरू दर्शकहरूलाई चाहिँ विजयादशमीको शुभकामना। धन्यवाद। शालिकजी, तपाईँ चुपचाप बस्नुभयो आज। तपाईँबाट धेरै कुराहरू हामीले सुन्ने आश गरेका थियौँ। उहाँहरूले भन्नु मैले भन्नु एउटै धेरै एक्सपिरियन्स हुन्छ। त्यही अघि किरणजीले भने जस्तै घर किन्न अथवा बेच्नु छ अनि त्यो रिलेटेड केही क्वेसन छ भने चाहिँ हामीलाई जतिखेर कल गर्नुहोस्, भेट्न आउनुहोस्, हामी जहिले पनि रेडी छौँ। हजुर, तपाईँसँग अलि थोरै कुराकानी भएकोले अलिकति सोधिहाल्छु म तपाईँलाई। अब कुन चाहिँ सिजन अलिकति बेस्ट सिजन जस्तो केही यस्तो केही छ दाइ? जस्तै अब हामी इलेक्ट्रोनिक सामान किन्नु पऱ्यो भने ब्ल्याक फ्राइडे कुर्छौँ नि, हो त्यस्तै अब यो घरमा पनि केही सिजनहरू कहिले ग्रान्डहरू आउने गर्छ नि कहिलेकाहीँ, अब त्यो अलिकति त्यस्तो केही छ त्यो बारेमा अलिकति? जेनरली अब कस्तो हुन्छ भन्दाखेरि समर लाग्नुभन्दा अगाडि स्कुलको सिजन सुरु हुने भयो भएर त्योभन्दा अगाडि चाहिँ मान्छेहरूले बेच्ने अप्रिलबाट जेनरली सुरु हुन्छ अनि त्यही भएर सेप्टेम्बरसम्म चाहिँ अगस्तसम्म अलिक बढी ट्रान्ज्याक्सन हुने चाहिँ त्यो सिजन। हजुर, अनि त्यो ग्रान्डहरू फन्डहरू कहिले यस्तो आउने केही छ त्यो बारेमा अलिकति? गुड क्वेसन। त मैले अघि एड गर्छु भन्दै थिएँ, अब त्यही त बोल्ने क्रममा चाहिँ छुटिहालेछ। एउटा चाहिँ एक भेरी इम्पोर्टेन्ट पिस अफ इन्फर्मेसन, यो चाहिँ धेरै अहिले जो सुनिराख्नु भएको श्रोताहरूलाई चाहिँ यदि घर किनिसक्नु भएको छैन र तयारी गर्दै हुनुहुन्छ भने एउटा नोट के गर्नु होला भन्दा एउटा एफएचएलबी भन्ने ग्रान्ट चाहिँ तपाईँहरूलाई फर्स्ट टाइम होम बायरलाई 60,000 भन्दा कम इन्कम भएको बायरहरूलाई 5,000 चाहिँ एफएचएलबी भन्ने एउटा ग्रान्ट मिल्छ। त्यसको खासै धेरै क्वालिफिकेसनहरू छैन। एउटा क्वालिफिकेसन चाहिँ फर्स्ट टाइम होम बायर हुनु पऱ्यो अनि यो इन्कम बेस भएको हुनाले चाहिँ सर्टेन इन्कमभन्दा कम हुनु पऱ्यो। लो इन्कम फ्यामिलीहरूको लागि डिजाइन गरेको प्रोग्राम हो। तर यो प्रोग्रामको पपुलारिटीले गर्दाखेरि चाहिँ यो प्रोग्राम 5-6 महिनामै त पैसा सिद्धिसक्छ भनेपछि जनवरीबाट चाहिँ जुन जुलाईमा सिद्धिसकेको हुन्छ। सो त्यो $5,000 ग्रान्ट बल्टिमोर काउन्टीमा पाउने हो भने चाहिँ
चाँडै नै एप्लाई गर्नुपर्ने हुन्छ, जस्तै लाइक डिसेम्बरबाटै प्रोसेस सुरु गरेर आउनै लाग्यो। अनि अब बल्टिमोर सिटीमा धेरै प्रोग्रामहरू छ, त्यो बारेमा चाहिँ अहिले नजाउँ। बल्टिमोर सिटीमा चाहिँ जन हपकिन्सले दिने पैसा भयो, त्यस पछाडि चाहिँ सिटीले दिने चाहिँ ग्रान्टहरू छ। तर चाहिँ अनफर्चुनेटली अब हाम्रो कम्युनिटीबाट चाहिँ त्यतातिर, अब अनफर्चुनेटली नभनौँ, तर चाहिँ हाम्रो कम्युनिटी चाहिँ काउन्टीतिर सबतिर नै बढी मुभ भएको हुनाले सिटीमा त्यस्तो धेरै अम्बायरहरूले त्यो फाइदा उठाएको मैले देख्दिनँ। त्यस्तो त्यो डाइरेक्सनमा गएको जानेवाला पनि मैले देख्दिनँ। अब खास त अब हामी जाउँ भन्दै थियौँ, झन् अब क्वेसनहरू झन् अलिकति इम्पोर्टेन्ट क्वेसनहरू सम्झिँदै आइरहेको छु होइन दाइ। अब जस्तै अब घिमिरे होमको टिमले अहिले आज जुन हामी कुरा गर्दैछौँ, अब अहिलेसम्म कति हामीले एउटा सहयोग गरिसक्यौँ, सेवा पुर्याइसक्यौँ जस्तो लाग्छ कति परिवारहरूलाई? र उहाँको अहिले यो वर्षलाई मात्रै हेर्नु पर्दा भन्दा अब मैले यो हाम्रो भने यो रियल इस्टेट मोर्गेजमा चाहिँ काम गर्न लागेको मैले अघि भने 10-15 वर्षै भयो होइन। तर यो वर्ष मात्रै हाम्रो यो पेजमा गयौँ भने लगभग 100 जति फ्यामिलीहरूलाई अहिले घर किनबेचमा हामीले सहयोग पुर्याउनेछौँ यो वर्षमा मात्रै होइन। दाइले यो किन्दाफेरिको अगाडिको प्रोसेसमा मात्र गर्नुहुन्छ कि एउटा निरन्तरता, जुन अब घर किनिसकेपछि पनि एउटा निरन्तरता चाहिन्छ नि, कहिले के बिग्रेको, यो बिग्रियो रे, यो भत्केको रहेछ, यस्तो अब त्यस्तोमा कसरी सहयोग गर्नु? मलाई झन् यो सबैभन्दा पुरानो क्लायन्टसँग अझै एकदमै राम्रो रिलेसनसिप छ होइन। जो साथीहरूलाई 2005-06मा घर बेचेँ अथवा एउटा चाहिँ लोनमा सहयोग गरेँ, उहाँहरूसँग पनि अलमोस्ट एकदम रेगुलर कन्ट्याक्टमा उहाँहरूसँग म बस्छु। उहाँहरूले चाहिँ लागेको प्रश्नहरू, कोही अब ट्याक्सको बारेमा अथवा प्रपर्टी ट्याक्सको बारेमा, इन्सुरेन्सको बारेमा, रिफाइनेन्सको बारेमा रिफरलहरू माग्नुहुन्छ, कन्ट्र्याक्टरको नामहरू माग्नुहुन्छ। त्यो मैले जानेको बुझेको र मसँग भएको रिसोर्सेसहरू सेयर गरिरहेको छौँ हामी सबैजनाले। धेरै अब साथीहरूले नै अब घर किनिसके पछाडि 2-4 वर्षबाट बेच्नु पऱ्यो अथवा रेन्टमा दिनु पऱ्यो, अनि ती कुराहरूको बारेमा चाहिँ अब विभिन्न प्रश्नहरू हुन्छ, त्यसको बारेमा हामीलाई रिच आउट गर्नुहुन्छ। अनि त्यसको लागि पनि हामीले विथआउट एनी फिज हामीले चाहिँ एउटा एज अ हाम्रो चाहिँ ग्रेटिट्युड को रूपमा चाहिँ हामीले उहाँलाई एउटा हेल्प गर्छौँ। सुदर्शनजी, तपाईँसँग एउटा सानो क्वेसन सोधिहाल्छु। यो अन्तमा चाहिँ अब तपाईँले यो आजको कन्भर्सेसनको जुन कुराहरू छ त्यसमा छुटेको अथवा कुनै कुरा जोड्नुपर्ने केही छ? छुट्नु त धेरै छुट्यो होला होइन, टाइम थोरै छ। नेक्स्ट एपिसोडहरूमा पनि त्यस डिटेलमा कुरा गर्दै जाउँला। अनि नर्मली सुरुमा यतिकै जान्नुपर्ने अलिअलि कुराहरू अहिले आइसक्यो होइन, सबैजना सबै कुराहरू। यो एपिसोड हेरिसकेपछि पनि मान्छेहरूलाई फेरि यसको कन्टिन्युएसन क्वेसनहरू हुन्छ नि त, कति कुराहरू छुटेको जस्तो लाग्यो उहाँहरूलाई, त्यो कुराहरू नेक्स्ट एपिसोडमा आउला उहाँहरूले पनि अलिकति आइडिया भएपछि। अब नयाँ हाम्रो समुदायबाट कोही कसैले घर किन्न चाहनुहुन्छ अथवा कुनै समस्याबारे तपाईँहरूलाई चाहिँ सोध्नु चाहनुहुन्छ भने कसरी कन्ट्याक्ट गर्ने? फोन नम्बर, वेबसाइटहरू केही छ त्यसको इन्फर्मेसन? अनि हाम्रो चाहिँ हजुरले हाम्रो चाहिँ अहिले फेसबुक पेज त मेडलन लाइभले नै यसरी यो अवसर दिएको हुनाले मेडलन हामी नेपाली मेडलनका हामी नेपालीको वेबसाइटमा अहिले जानुभयो भने हामी तिनजनाको कन्ट्याक्ट इन्फर्मेसन, हाम्रो टिमको इन्फर्मेसनहरू त्यही नै देख्नुहुन्छ। हाम्रो चाहिँ वेबसाइट अहिले हामी एकदम कन्स्ट्रक्सनको फेजमा छौँ। अहिले रिभ्याम्प गरेर डोमेन नेम चेन्ज हुँदैन, ghimirehomes.com। धेरै साथीहरूलाई थाहा पनि छ होइन। त्यसमा चाहिँ हामी सबैजना तिनैजनाको इन्फर्मेसन त्यहाँ उहाँले पाउनुहुनेछ। हजुर, अब जाँदा त एउटा अहिले हालसालै अब मेरील्यान्ड राज्यमा चाहिँ नेपाली भाषालाई पनि मान्यता दिएको एउटा जुन खबर आएको छ होइन। अब ड्राइभिङ लाइसेन्सको जाँच दिँदाखेरि चाहिँ तपाईँको नेपालीमा दिन पाउने त्यस्तो अब कति कुरा लिगल डकुमेन्ट्सहरू, लिगल इन्सुरेन्सको डकुमेन्ट्सहरू, यो घर किनबेचको डकुमेन्ट्सहरू, त्यस्तोमा पनि अब हामीले यस्तोमा केही सहजीकरणहरू गर्ने प्रयास गर्न सकिन्छ कि अथवा केही प्रोसेसहरू भइरहेछ त? हजुर, किनभने त्यो भाषाले धेरै समस्या ल्याएको मैले देखिरहेको छु। कन्फिडेन्ट नै हुँदैन कि बरु त्यो समस्या मनमै राखिरहेको छ। त्यो समस्या लिएर अगाडि बढ्नको लागि चाहिँ त्यो भाषाले गर्दाखेरि अब अल्झेको घटनाहरू पनि छ होइन। अब घर किन्दै गर्दाखेरि लामो डकुमेन्ट्सहरू हामीले पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ होइन। त्यस्तोमा केही व्यवस्थाहरूको लागि सर्वप्रथम हामीलाई एकदम खुसीको कुरा अब मेडलन MBAको त्यो
जुन एउटा नेपालीमा जान्दैन पाउने त्यो जो एउटा साथीहरूको चाहिँ नेतृत्वमा त्यो पास भयो कङ्ग्रेचुलेसन टु द टिम एन्ड इट्स गुड फर एभ्रीबडी गुड न्युज अलिकति अब मोर्गेज इन्डस्ट्री चाहिँ प्राइभेटली हेल्थ प्राइभेट ब्याङ्कहरूले मोर्गेज दिने भएको हुनाले हुन त तिनीहरूले सर्टेन फर्महरू चाहिँ सबैले एउटै युज गर्छ फर इक्जाम्पल चाहिँ युनिभर्सल रेसिडेन्सियल मोर्गेज एप्लिकेसन भन्ने चाहिँ सबैको एउटै हुन्छ त्यो चाहिँ हो तपाईँले भने जस्तै स्पेनिस ल्याङ्ग्वेज सर्टेन ल्याङ्ग्वेजहरूमा छ त्यो चाहिँ खासै उनीहरूको अनुमति ल्याउनु पनि पर्दैन हामीले आफै त्यसलाई ट्रान्सलेट गरेर नेपालीमा चाहिँ एप्लिकेसन बनाउन सक्छौँ त्यो लगभग हामीसँग चाहिँ अलमोस्ट त्यो छना पनि छ होइन तर त्यसको समस्या के मात्रै भने त्यो एप्लिकेसन नै आखिर हामीले ब्याङ्कलाई नै पठाउनु पऱ्यो होइन अब सबै ब्याङ्कमा त्यो रिसोर्सेस नहुन सक्छ उनीहरूले चाहिँ त्यहाँ नेपाली बुझ्ने प्रोसेसरहरू तिनीहरू नहुन सक्छ जसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो एउटा उनीहरूले स्ट्यान्ड र अङ्ग्रेजी फर्म नै युज गर्छ तर हामीले हाम्रो क्लाइन्टहरूलाई चाहिँ एडिसनल सर्भिस दिनको लागि चाहिँ उहाँहरूलाई नेपालीमै एप्लिकेसन दिएर भराएर हामीले त्यसलाई चाहिँ अङ्ग्रेजीको फर्ममा ट्रान्सलेट गरेर पठाउन सक्छौँ होइन एकदम गुड न्युज यो सबैको लागि पनि हो किनभने कति टर्म्स एन्ड कन्डिसनहरू अब बुझिए पनि अलिकति कस्तो भन्नाले त्यो प्रष्ट नबुझिने हुन्छ नि त्यसले गर्दाखेरि यस्तो एउटा अब सहजीकरणहरू भइदियो भने धेरैलाई सजिलो हुन्छ भन्ने मात्र मेरो प्रयास थियो हस् दाइ तपाईँको सम्पूर्ण टिमलाई आज हामी मेरिल्यान्डका हामी नेपालीको तर्फबाट धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ एकदम महत्त्वपूर्ण सूचनाहरू जानकारीहरू हामीले प्राप्त गर्न सक्यौँ तपाईँहरूको तर्फबाट दसैँको धेरै धेरै शुभकामना हाम्रो सम्पूर्ण घिमिरे टिम्सलाई हामी सम्पूर्ण मेरिल्यान्डवासीको तर्फबाट आजलाई तपाईँहरूको यो समयको लागि हामी धेरै धेरै आभारी छौँ र सम्पूर्ण हाम्रो श्रोताहरू जसले आज यो लाइभमा हामीलाई हेरेर साथ दिनुभएको छ उहाँहरूलाई पनि बडा दसैँको यो हाम्रो घिमिरे होम्सको तर्फबाट र मेरिल्यान्डका हामी नेपालीको टिमको तर्फबाट तपाईँलाई शुभकामना दिँदै हामी शुभरात्रि भन्न चाहन्छौँ थ्याङ्क यू एभ्रिबडी थ्याङ्क यू गुड जब धन्यवाद